This program is brought to you by Vyas Studios. धेरैजना मेरो भ्युअर्स पनि यङ हुनुहुन्छ, मेरो भ्युअर्स पनि अलिकति डिफ्रेन्ट डाइभर्स हुनुहुन्छ होइन, केबाट सुरु गरौँ भनेर सोचिरहेको थिएँ मैले। अनि कर्ममा विश्वास गर्नुहुन्छ कि धर्ममा विश्वास गर्नुहुन्छ, त्यहीँबाट सुरु गर्नु? यस्तो छ, म कर्ममा पनि विश्वास गर्छु र आध्यात्मिक भएको हुनाले हजुर धर्ममा पनि विश्वास गर्छु। तर स्वाभाविक हो धर्म गर्नलाई पनि कर्म गर्नुपर्छ, दुइटै चाहिन्छ। धर्मलाई हजुर पालन गर्नलाई कर्म नगरिकन धर्म पालन हुँदैन। हजुर, त्यस कारण कर्म चाहिँ प्रधान हो। हातमा औँठीको धेरै चर्चा आयो होइन, एस्ट्रोलोजीमा खुब विश्वास राख्नुहुन्छ सर? यस्तो छ, यो त मेरो अर्धाङ्गिनी अथवा पत्नीले हजुर मेरो एउटा चाहिँ अपरेसन भएको थियो केही वर्ष अगाडि, डाक्टर उपेन्द्र देवकोटाले गर्नुभएको थियो। हजुर, त्यस बेला चाहिँ अनि उनको चाहिँ अत्याधिक यस विषयमा चाहिँ जानकारी पनि छ र विश्वास पनि छ। हजुर, अनि उनले लगाइदिन्। यो लगाएर मलाई कुनै बेफाइदा भएको छैन, त्यस कारण मैले लगाइरहेको छु। अलमोस्ट एउटा 3टा औँला बाहेक सबैमा लाउनु भएको छ? सबैमा छ। हामीले खुब सोसल मिडियामा पनि यसको बारेमा पनि खुब चर्चा पनि भएको छ होइन, यसको बारेमा कुरा पनि भएको छ होइन। अहिले आएर यति धेरै समय होइन, लगभग 47 इयर्स, लगभग 50 वर्ष भनौँ न सर। 50 इयर्स इज अ लङ टाइम, लामो समय हो नि। हजुरले यसो पछाडि फर्केर निहालेर हेर्दाखेरि चाहिँ वेयर डु यु थिङ्क द पोलिटिक्स इज गोइङ राइट नाउ? अहिलेको पोलिटिक्स कुरा गर्ने हो भने हामी एउटा जटिल अवस्थाबाट स्वाभाविक रूपले गुज्रिरहेका छौँ। हजुर, संविधान पारित गर्ने बेलामा संविधानलाई स्वीकार गर्ने शक्ति पनि अलिक बढी नै यसमा लेखियो भनेर मान्यता राखे। हामी जस्ता के थियो भने संविधान अधुरो छ भनेर पनि भनियो। समस्या के भने जसले बढी लेखे भनेर ठाने तिनले त्यसलाई घटाउन सकेनन्। अरू जसले यो अधुरो छ भन्ने शक्ति, त्यसलाई त्यति शक्ति पनि थिएन कि त्यसलाई बढाउन सक्ने। हुँदाहुँदा के भयो भने निर्वाचन पश्चात संविधानप्रतिको स्वामित्व क्रमशः घट्दो छ। हजुर, र एउटा यस्तो स्थितिमा पुग्छ संविधान लवारिस भएर पुग्छ। किनभने संविधान भनेको किताब मात्रै होइन, त्यसले बोक्ने शक्ति चाहिन्छ र त्यो शक्तिहरू अब बिस्तारै क्रमशः कम हुँदै गइरहेको हुनाले अहिलेको जोखिम भनेको के देखिरहेको छु भने मैले 2-2.5 वर्ष अगाडिदेखि भनिरहेको थिएँ कि संविधानमाथि जोखिम छ। एउटा तस्बिर म देखाउन चाहन्छु होइन, हामीले केही तस्बिरहरू राखेका छौँ। एउटा तस्बिरमा चाहिँ जहाँ चाहिँ यो तस्बिर कुन दिनको हो भनेर भन्नुपर्दाखेरि चाहिँ आइतबारको दिनको हो, असोज 3 गतेको तस्बिर म देखाउन चाहन्छु होइन। यो तस्बिरमा चाहिँ डाक्टर रामभरण यादव सरले जसरी चाहिँ यो तस्बिर चाहिँ खिचिएको पनि छ, त्यो मोमेन्ट पनि मलाई मेरो जिन्दगीमा पनि याद छ होइन। त्यो मेरो जिन्दगीको एकदमै ठुलो एउटा मोमेन्ट पनि हो जस्तो लाग्छ मलाई होइन। यो तस्बिरले के बोल्छ हजुर? होइन, उहाँ राष्ट्रपतिको हैसियतले त्यो संविधान जारी गर्नु पनि एउटा ठुलो उपलब्धिको रूपमा ठानिएको थियो। किनभने हाम्रो पहिलो संविधान सभा संविधान जारी गर्न सकेन, जसमा म पनि सदस्य थिएँ। दोस्रो संविधान सभामा जुन बेला जारी भयो म सदस्य थिइनँ। तथापि पनि एउटा राजनीतिक दलको नेताको हैसियतले, एउटा कार्यकर्ताको हैसियतले मैले सबै हेरिरहेको थिएँ र संविधान जारी हुनु आफैमा एउटा ठुलो उपलब्धि हो भनेर उहाँले ठान्नुभयो। र आफ्नो कार्यकालमा एउटा संविधान, एक थान संविधान त जारी भयो भन्ने उहाँ चाहिँ अलिक बढी पुलकित नै हुनुभएको थियो, बढी भावुक हुनुभएको थियो। र त्यो तस्बिर, त्यो भावनामा फेरि लुक्या के छ भने कम्तीमा मेरो कार्यकालमा त यो संविधान जारी भयो। हजुर, यसमा के छ मलाई लाग्छ उहाँले पछि पढ्नुभयो होला संविधानको अन्तर्वस्तुमा। हजुर, धेरै पछि जानुभयो उहाँ र उहाँले नै पछि टिप्पणी गर्नुभएको छ। पछिको टिप्पणी हेर्दाखेरि संविधान जारी गर्ने त्यो किताबले त ढोग्नुभयो, तर संविधानभित्र रहेका विषयवस्तुलाई पछि हेर्दाखेरि उहाँलाई पनि सायद केही हदसम्म पश्चाताप पनि भयो होला। मेरो जिन्दगीमा एउटा शब्द खुब ठुलो मान्य राख्छ, त्यो शब्द हो डेमोक्रेसी। डेमोक्रेसी वेस्टमा पनि देखियो, डेमोक्रेसी अफकोर्स छिमेकी मुलुकमा पनि होइन, संसारको सबसे ठुलो डेमोक्रेसी भनेर हामी भन्छौँ पनि होइन। नेपालमा हजुरको लागि डेमोक्रेसी के हो?
यस्तो छ, नेपालको राजनीतिक शासन धेरै वर्षसम्म निरङ्कुशतामा रह्यो र मूल एउटा लडाइँ के थियो भने राजकीय सत्ता र सार्वभौम सत्ताको स्रोत जनता हो कि राजा हो, यो लडाइँ धेरै वर्षसम्म रह्यो। पछिल्लो चरणमा आएर के एउटा निर्धारित भयो भने 47 सालको संविधान बन्दाखेरि राजा र जनता दुइटैमा रहने गरी राजकीय सत्ताको स्रोत र सार्वभौम सत्ताको स्रोत त्यसरी भयो। पछिल्लो चरण के भने होइन, जनता नै राजकीय सत्ताको स्रोत हुन् भनेर स्थापित हो। डेमोक्रेसी भनेको सबभन्दा महत्त्वपूर्ण के भने यसको अन्य जुन एउटा कर्मकाण्डी कुराहरू त छँदैछन्, वाक स्वतन्त्रता, दलीय स्वतन्त्रता आदि त छँदैछन्, तर राजकीय सत्ता र सार्वभौम सत्ताको स्रोत निर्धारण भइसकेपछि डेमोक्रेसीको निर्धारण हुन्छ। रसियामा पढ्नुभयो? पढेँ। मस्कोमा इन्स्टिट्युट अफ ओरिएन्टल साइन्स मस्कोमा रहेको थियो होइन? 70s को कुरा हो। 70s को। यसलाई रसिया भन्नु कि यसलाई सोभियत युनियन भन्नु? थियो त्यस बेला, सोभियत युनियन थियो। म वास्तवमा के भने म विद्यार्थी जीवनदेखि नै राजनीतिप्रति आकर्षित थिएँ। हजुर। र जसरी एउटा स्वेडिस राजकुमारले भनेका थिए कि यदि तिमी यङ हुँदा तिमी सोसलिस्ट छैनौ भने तिमीसँग हर्ट छैन, र परिपक्व भइसकेपछि यदि सोसलिस्ट छ भने तिमीसँग ब्रेन छैन। मैले दुइटै प्रमाणित गरेँ, मसँग हर्ट पनि छ ब्रेन पनि छ भनेर प्रमाणित गरेँ। त्यस बेला हामी वाम आन्दोलनका वाम विद्यार्थी आन्दोलनका चाहिँ एउटा एक्टिभिस्ट थियौँ र केही वर्षसम्म पञ्चायत हुँदासम्म पनि अधिकांश समय मेरो वाम आन्दोलनमै बित्यो। हजुर। तर बहुदलीय व्यवस्था आइसकेपछि म आफ्नो सामुदायिक राजनीतिमा गएँ। त्यो पनि वैचारिक रूपले यदि कसैले डोर्याएको हो भने मार्क्सवादले नै मलाई त्यही गर्यो, किनभने नेपालको सन्दर्भमा वर्ग सङ्घर्ष महत्त्वपूर्ण होइन, किनभने वर्ग निर्माण नै भइसकेको थिएन, नेसेन्ट थियो एकदमै। अहिले पनि हामी कहाँ यद्यपि सर्वहाराको राजनीति गर्छु भन्नेहरू पनि सर्वहारा हामी कहाँ उपस्थिति छैन, किनभने मानसिक रूपले अझै पनि मजदुर कृषक छ। अहिले कमायो भने एउटा जग्गा एक टुक्रा किनिहालौँ भन्ने त्यसको आसक्ति त्यहाँ छ। वैचारिक रूपले मैले मार्क्सवाद लेनिनवाद अरूले त घरमा पढेँ, हजुर, तर मैले चाहिँ युनिभर्सिटीमै पढेँ र मैले पासै गरेँ। हजुरले पासै गर्नुभयो। त्यस कारणले त्यो दावाका साथ मैले के भन्छु भने मलाई एकजना प्रोफेसर हुनुहुन्थ्यो मेरो, फ्योदर बुर्लात्स्की भन्ने, निकै किताबहरू लेख्नु भएको छ उहाँले मार्क्सवादको हामी चिया गफमा एउटा चाहिँ बडा सिम्पल के भन्नुभयो भने हेरिदेश मार्क्सवाद भने धेरै ठुलो कुरो होइन, यो के हो भने अब्जेक्टिभ सिचुएसनको अब्जेक्टिभ विश्लेषण गर्ने र एउटा अब्जेक्टिभ बनाउने, यही हो मार्क्सवाद। मलाई त्यो कुरो अहिलेसम्म छोइरहेको छ कि जे जीवन छ हाम्रो सामाजिक जीवन, राजनीतिक जीवन, आर्थिक जीवन, त्यसको विश्लेषण गर्ने र त्यस अनुसार चाहिँ आफूलाई अगाडि बढाउने र एउटा लक्ष्य निर्धारण गर्ने, मैले बुझेको मार्क्सवाद त्यही हो। नवलपरासीको कुरा गर्नु मन थियो मलाई होइन? हजुर। टङ्कप्रसाद आचार्य भनेपछि अब नवलपरासी भनेपछि हाम्रो 19औं प्रधानमन्त्री 1956 होइन? त्यो समयमा सुप्रिम कोर्ट पनि आयो, फरेन रिलेसन्स पनि आयो, त्यतिखेर नेपाल राष्ट्र ब्याङ्क पनि स्थापना भयो होइन? यति महत्त्व लिन्छ नि त उहाँको नामले होइन त्यो समयमा होइन? हजुर पनि नवलपरासीबाट हो। हजुरको समयमा अहिले भ्याक्सिन सबै नेपालीले लाउन पुग्ला के छ सर? भ्याक्सिनको विषयमा मैले 2-4वटा कुरा स्पष्ट गर्नै पर्छ। हजुर। पहिले त विश्वमा के छ भने भ्याक्सिनको उत्पादन र मागको बिचमा ठुलो अन्तराल छ। उत्पादन थोरै, माग बढी छ। हजुर। हामीलाई चाहिने भ्याक्सिन सीमित उत्पादनकर्ताहरूले उत्पादन गर्छन्, किनभने कतिपय हाम्रो चाहिँ पूर्वाधारले पनि ल्याउन दिँदैन, जस्तो फाइजरको हामीसँग त्यो पूर्वाधार छैन कि हामी -70 डिग्री सेन्टिग्रेडको कोल्ड चेन मेन्टेन गरेर त्यसलाई लगाउन सकियोस् भनेर। मोटामोटी भ्याक्सिनको विषयमा यसको प्राप्ति आफैमा एउटा कठिन विषय भएको छ र मैले सुरुदेखि के भनेको थिएँ भने यद्यपि भ्याक्सिन चाहिँ स्वास्थ्य सामग्री हो,
या व्यावसायिक सामग्री पनि हो, तर यो पोलिटिकल कमोडिटीको रूपमा विकसित भएको छ र त्यसैलाई आधार बनाएर पनि हामीले हेर्दाखेरि के देखियो भने हामी कहाँ भ्याक्सिनको प्रवेश कसरी भयो त 10 लाख डोज कोभिसिल्डको भ्याक्सिन भारत सरकारले उपहारमा दियो, 8 लाख चीन सरकारले हामीलाई अनुदानमा दियो। मैले उपहार अनुदान शब्दमा हजुर मैले एकदम यसलाई सचेत भएर प्रयोग गरिरहेको हुन्छु। 3,48,000 डोज कोभ्याक्सले हजुर हामीले कोभिसिल्ड भ्याक्सिन उपलब्ध गरायो, जसको कमिटमेन्ट के हो भने नेपालको भ्याक्सिन लगाउने जनसङ्ख्याको 20% अर्थात् 1,48,00,000 डोज उसले हामीले उपलब्ध गराउने भन्ने कुरो उसको प्रतिबद्धता हो कोभ्याक्सको। तर कोभ्याक्स फेसिलिटीमा उसले खरिद गर्दाखेरि जुन भ्याक्सिन प्राप्त गर्न सकेन, त्यसैले कटौती गरेर पनि पठायो। त्यसपछि हामीले 20 लाख डोज खरिदमा भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाको कोभिसिल्ड भ्याक्सिन हामीले खरिदको प्रक्रिया अगाडि बढायौँ। त्यसमा भारत सरकारले सहयोग गरेर $4 प्रति डोजको हिसाबमा हामीले खरिद गऱ्यौँ। हजुर खरिद गरेको या पैसा पठाएको 1 हप्ताभित्रै 10 लाख डोज आयो, तर 10 लाख डोज अहिलेसम्म हामीले प्राप्त गर्न सकेका छैनौँ। यो सिरम इन्स्टिट्युटको कुरा रहेको छ। सिरम इन्स्टिट्युटको कुरो हामीले पैसा चाहिँ त्यसको 80% पठाइसकेको अवस्था हो, 20% चाहिँ राष्ट्र ब्याङ्कमा सुरक्षित छ, त्यसैको नाममा छ सुरक्षित। हजुर अब अहिलेसम्म पनि हजुर अहिलेको अवस्था के हो भने हामीले बारम्बार उससँग पनि हामीले पत्र व्यवहार गऱ्यौँ। 2टा समस्या उसले देखाए। पहिलो समस्या के थियो भने भारत सरकारले भारतमै सङ्क्रमणको दर 81 बढ्न थालेपछि हामीले निर्यात गर्नलाई अनुमति भारत सरकारलेबाट प्राप्त गरेनौँ, एउटा देखाएको थियो। अर्को त्यही बेलामा के उसले भनेको थियो भने उसको एउटा युनिटमा आग लागि भएको थियो सिरम इन्स्टिट्युटको हजुर उसमा। त्यो पनि एउटा कारण हो। त्यसकारण अलिकति समय चाहिँ अलिकति ढिलो हुनसक्छ भनेर भन्यो। पछि त 2-3वटा पत्र लेखे पनि पठायो भने यदि तपाईँहरूलाई भ्याक्सिन हामीले अलिक ढिलो गर्ने भइयो, किन भारत सरकारले अनुमति दिएपछि एक्सपोर्ट खोलेपछि मात्रै हामी दिन्छौँ, चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो रकम या तिरेको मूल्य तपाईँहरूले फिर्ता गर्न सक्नुहुन्छ। हजुर हामी यस विषयमा धेरै छलफल गर्दाखेरि हामीले भ्याक्सिन चाहियो हो र संसारको सबैभन्दा बढी भ्याक्सिन उत्पादक गर्ने सिरम इन्स्टिट्युट नै हो। आजको मितिसम्म त्यही छ संसारमै विश्वमा। र सिरम इन्स्टिट्युटसँग हाम्रो झनै 2 दशकदेखिको कारोबार हो। भ्याक्सिन विभिन्न भ्याक्सिनहरू आइरहन्थे, नेपाल सरकारले कारोबार गरिरहेको हुनाले त्यस कारण त्यो प्राथमिकता हामी दियौँ। अर्को एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भने हामीले केही निश्चित भ्याक्सिनहरूलाई मात्रै आपतकालीन प्रयोगको लागि अनुमति दिएका छौँ। त्यसका एउटा प्रक्रिया छन्, कानुनी प्रक्रिया छन्, जटिलता छन्। ती सबै पार गरिसकेपछि या त WHO ले मान्यता गरेको भ्याक्सिन हामीले त्यसलाई हामीले चाहिँ स्वीकार गरेका छौँ, या त सम्बन्धित म्यानुफ्याक्चररले या त्यो कम्पनीले ती सबै अवयव या डकुमेन्ट्सहरू सेयर गर्नुपर्छ, अनि मात्रै हामी त्यो दिन्छौँ। र 2भन्दा बढी देशमा त्यो प्रचलनमा आइसकेको हुनुपर्छ। यो कारणले गर्दाखेरि अहिले हामीले सिरमको कोभिसिल्ड, अनि त्यसपछि सिनोफार्मको भेरोसिल्ड, हजुर त्यो पनि आपतकालीन प्रयोग गर्दाखेरि हामीले अनुदान प्रयोगको लागि मात्रै, त्यस बेला व्यावसायिक प्रयोगको लागि दिएका थिएनौँ। WHO ले मान्यता पनि नदिएको अवस्था थियो, त्यतिखेर दिएको थिएन। र उनीहरूले पनि हामीसँग सबै डेटाहरू चाहिँ सेयर गर्न चाहेनन्। त्यसपछि भारत बायोटेकको एउटा कोभ्याक्सिन भन्ने, त्यसले पनि पुरा डेटाहरू सेयर गर्यो, त्यसलाई पनि हामीले मान्यता दियौँ। अहिले स्पुत्निक भी, त्यसले पनि डेटा सेयर गर्यो, त्यसले पनि मान्यता प्राप्त गर्यो। र अहिले आएर मन लाग्छ हिजो मात्रै WHO ले एउटा चीनको एउटा अर्को भ्याक्सिनलाई चाहिँ त्यसले मान्यता दिएको छ, जसको निर्माता त्यहाँको चाहिँ निजी व्यवसायीहरूले गरेका छन्। र त्यो अहिले प्रक्रियामा छ, केही दिनमा त्यो पनि मान्यता प्राप्त गर्छ। मान्यता प्राप्त गरेका यी हुन्। यसबाहेक अब अन्य WHO ले गरेकोलाई सजिलो गरी हामी मान्यता दिन्छौँ। प्रश्न हाम्रो मान्यता भन्दा पनि यसको प्राप्तिको छ। एक्ज्याक्टली।
र प्राप्तिको लागि हामी हरेक तहबाट ती देशहरूको सरकारलाई, किनभने एउटा कुरा म प्रश्न के भनौँ भने कम्पनीसँग हामीले डिल गरेर ल्याउने स्थिति संसारमा छैन। जबसम्म सम्बन्धित देशको सरकारले सहयोग गर्दैन, हस्तक्षेप गर्दैन, हामीले भ्याक्सिन पाउने अवस्था छैन। अझै पनि संसारमा झन्डै झन्डै 5 दर्जन देश यस्ता छन् जहाँ भ्याक्सिन पुगेकै छैन। र हामी यस मामलामा के थियो भने दक्षिण एसियामा हामी दोस्रो ल्याउन सफल भयो र अहिले पनि हाम्रो भ्याक्सिनेसन प्रोग्राम हेर्ने हो भने प्रतिशतको हिसाबले, जनसङ्ख्या भन्दा पनि प्रतिशतको हिसाबले हामी सन्तोषजनक छ। तर जुन दोस्रो लहर आयो, दोस्रो लहर आइसकेपछि सरकारले अब होल अफ द गभर्मेन्ट भन्छ नि, पुरा सरकारका सबै अङ्गहरू नै भ्याक्सिनको विषयमा चाहिँ एकीकृत प्रयास गरे। सम्माननीय राष्ट्रपतिजीले पत्र लेख्नुभयो, प्रधानमन्त्रीजीले पत्र लेख्नुभयो, सबै स्वास्थ्य मन्त्रीहरूलाई मैले पत्र लेखेँ। यसबाहेक हाम्रा त्यहाँ भएका कूटनीतिक नियोगहरूलाई हामी परिचालित गऱ्यौँ। ती देशका यहाँ नेपाली स्थित कूटनीतिक नियोग राजदूतहरूलाई हामीले उहाँहरूले आग्रह गरेर उहाँको सहयोग लिइरहेका छन्। एउटा यस्तो अवस्थामा पुगिएको छ कि कोभ्याक्सको भ्याक्सिन प्राप्ति अलिकति ढिलो हुने भयो। त्यो चाहिँ ढिलो हुने नै मैले देखिरहेको छु। दोस्रो के भने केही भ्याक्सिनहरू हामी अलिक नजिक चाहिँ पुगिसकेका छन्। तर जबसम्म त्यो टुङ्गिन्न त्यस बेलासम्म भन्न सक्ने अवस्था छैन। तर एउटा प्रतिबद्धता के हो भने हामी भ्याक्सिन जसरी भए पनि ल्याएर लगाउने र अरूभन्दा पछाडि नपर्ने नै हाम्रो प्रतिबद्धता हो। भुटानको हेर्दाखेरि होइन, भुटानले 93% आफ्नो जवान अडल्टलाई चाहिँ लगाइसकेको र 66% आफ्नो जनतालाई चाहिँ लगाइसकेको फ्याक्ट आइसकेको छ। ठिक हो, भुटान नजिकै नै छ। अहिले भर्खरै हामीले कुराकानी सुरु गर्नुभन्दा अगाडि चाहिँ पाकिस्तानले चाहिँ चाइनासँग मिलेर चाहिँ पाक भ्याक भनेर चाहिँ नयाँ आफ्नै पाकिस्तानमै चाहिँ अब निर्माण गर्न चाहिँ लागेको रहेछ आफ्नै ल्याबमा। अहिलेसम्म उसको भ्याक्सिनेसनको त्यति सन्तोषजनक पाकिस्तानको छैन। हजुर, त्यस्तो त हामी कहाँ पनि 2टा चाहिँ प्रस्तावहरू आइसकेका छन्। एउटा स्पुत्निक भी या गेमेलिया भन्ने जुन कम्पनी छ त्यसले पनि नेपाली उत्पादकसँग मिलेर नेपालमै उत्पादन गर्ने, खालि स्पुत्निक भी अथवा चाहिँ यो चाहिँ कोभिड-19 विरुद्धको भ्याक्सिन होइन, अन्य भ्याक्सिनहरू सहित उत्पादन गर्ने एउटा चाहिँ उनीहरूको प्लान्टै राख्ने एउटा सहमतिमा उनीहरू पुगिसकेका छन्। निजी क्षेत्रले नै हो त्यो। हजुर। अर्को हामीलाई प्राप्त भएको जानकारी अनुसार चीनको पनि एउटा कम्पनीले नेपाली उत्पादनकर्तासँग उनीहरू अहिले इनिसियल स्टेजमा छन्, छलफलको स्टेजमा, र यहीँ पनि एउटा प्लान्ट राखेर उत्पादन गर्ने भनेर भनेका छन्। संसारमा यो चलिरहेछ। हिन्दुस्तानमा पनि स्पुत्निकको पनि, चीनमा पनि स्पुत्निकको पनि। अहिले भर्खरै हिन्दुस्तानको चाहिँ परराष्ट्र मन्त्री युएसए जानुभएको थियो, उहाँले पनि त्यही कोसिस गर्नुभयो। मोडर्ना लगायतकाहरूको चाहिँ उत्पादनको लागि, फाइजरको उत्पादनको लागि पनि उहाँहरूले चाहिँ कोसिस गर्नुभएको छ। स्पुत्निकको उत्पादन उहाँहरूले गरि नै राख्नु भएको छ। अनि यो उत्पादनको एउटा कुरा के हामीले बुझौँ भने अब यो भ्याक्सिन आउँदा हाम्रो जीवनको लागि यो अब एउटा अनिवार्य रूपले जाने भए यस विषयमा विज्ञान अझ पनि तहमा निष्कर्षमा पुगिसकेको छैन। जसरी अरू भ्याक्सिनहरू हामी लगाउँथ्यौँ त्यस्तै अब यो पनि एउटा भ्याक्सिन चाहिँ हाम्रो चाहिँ जीवनको अङ्ग हुने भयो भन्ने आम बुझाइ वैज्ञानिकहरूको, विज्ञहरूको छ। हजुर। त्यसले गर्दाखेरि हामीले पनि जोड दिया के हो भने यसको उत्पादन स्वाभाविक हो कि अन्य देशसँग, अन्य कम्पनीहरूसँग जो भ्याक्सिन उत्पादन गरिरहेका छन्, जसको भ्याक्सिन मान्यता प्राप्त गरिसकेको छ, जसको एफिकेसी अलिकति महत्त्वपूर्ण छ, उहाँहरूसँग मिलेर हामी पनि संयुक्त रूपले उत्पादन गर्ने, त्यसमा चाहिँ नेपाल सरकार पुरा सहयोग पनि गरिरहेको छ र हामीले निजी क्षेत्रलाई नै बढावा दिइरहेका छौँ यस मामलामा। किनभने सरकारले सहयोग पुरै गर्ने, चाहे त्यो करको अन्य जुन सुविधा हो त्यो हामी गर्छौँ। किनभने अब यो हामी कहाँ पनि विश्वमा जस्तै हामी कहाँ पनि अब भ्याक्सिन जीवन पर्यन्त आउँदो जेनेरेसनसम्म पनि आवश्यकता चाहिँ एउटा अनिवार्य एउटा हाम्रो वस्तुको रूपमा यो चाहिँ स्थापित होला जस्तो धेरैको अनुमान भइसक्यो। अब कति धेरै भ्याक्सिन आयो, यति धेरै पपुलेसनले चाहिँ फर्स्ट डोज लगाइसकेका छन् कोभिसिल्डको होइन। अब दोस्रो डोजको लागि कुरिरहनु भएको छ होइन। त्यहाँ एउटा सल्भ गर्नै बाँकी छ।
बजेटको कुराकानी गर्नुपर्दाखेरि लगभग 35%ले चाहिँ यसपालि बजेट पनि बढाएछ क्या हेल्थ मिनिस्ट्रीको 122.77 बिलियन प्लस भ्याक्सिनको लागि त 230 मिलियन पनि छुट्या छन् पैसा डलरमै त्यो पनि यस्तो छ। हजुर यो बजेटको विषयमा अलिकति बाहिर भनेको चर्चा एउटा हुन्छ। हजुर किनभने म त अब सार्वजनिक लेखा समितिमै बसेको हुनाले Exactly. मलाई कमसम थाहा छ। हाम्रो बढी बजेट बढेकै के हो भने भ्याक्सिन जुन छुट्याइएको छ नि हजुर त्यहीले गर्दाखेरि बजेट कति नै बढ्यो जस्तो लागिरहेछ। हजुर अन्य जुन सालबसाली खर्चहरू थिए हजुर या जुन यसका नियमित स्वास्थ्य मन्त्रालयका जुन काम कारबाही थिए ती नियमितलाई निरन्तरता दिइएको छ। केही अलिकति बढी चाहिँ हामी अक्सिजनको लागि, अक्सिजन प्लान्टको लागि, अक्सिजन कन्सन्ट्रेटरहरूको लागि आदि इत्यादिको लागि चाहिँ अलिकति बजेट थोरै अलिकति बढेको अवस्था हो। मूल बजेट हाम्रो देखिएको के भने भ्याक्सिन खरिदको लागि नै हो। यसको पनि दुईवटा कुरा छ। हजुर एउटा विश्व ब्याङ्क र एडिबीको रकम हो, त्यो कमिटमेन्ट हो। त्यसको पनि केही सैद्धान्तिक पक्षहरू छन्। खरिद गर्दाखेरि अपनाउनु पर्ने केही चाहिँ मापदण्डहरू, केही चाहिँ हामीले सेयर गर्नुपर्ने र केही गाइडलाइनहरू, त्यसलाई अगाडि नसारिकन ती पैसा प्राप्त हुने स्थितिमा छैन। हामी त अब हुँदा के पनि भनियो भने कोभ्याक्सले एउटा फेसिलिटी के दियो भने उसले कमिटमेन्ट त गरेकै छ, त्यो पुरा अहिले गर्ने तत्काल अवस्था त देखिन्न, तर कोभ्याक्सले खरिद पनि गरिदिने भन्ने एउटा चाहिँ फेसिलिटी दियो। त्यसमा पनि हामी आफूलाई इन्टर गराइसक्यौँ। किन सुरक्षित भविष्यको लागि हुनलाई पनि कोभ्याक्सले नै खरिद गरेर त्यो मूल्यमा जुन मूल्यमा उसले विभिन्न निर्माताहरूसँग खरिद गरेका थियो त्यसैमा केही मार्जिन राखेर उसले हामीलाई नै पनि हाम्रोलाई पनि खरिद गरिदिने भन्ने कुरा पनि युएन एजेन्सीहरूलाई पनि हामी गुहारेका छौँ यस विषयमा। त्यस कारणले जति सम्भाव्य एक्टरहरू छन् भ्याक्सिन सन्दर्भमा ती सबै ती देशका राष्ट्रपतिदेखि लिएर त्यहाँका उत्पादकसम्म पनि हामीले चाहिँ कोसिस गरिरहेका छौँ र मलाई लाग्छ साह्रै विफलता चाहिँ पाइँदैन। अब ज्योतिषी भनेर पनि भन्छन् हजुरलाई होइन, अब हजुरले भनेको कुरा फेल पनि खाँदैन भन्छन् होइन, कहिलेसम्म चाहिँ आउला त सर? एउटा अनुमान एकैचोटि सबै आउने कुरो छैन, यो त निरन्तर आइरहेको छ, थोरै थोरै आइरहन्छ, लगाइरहन्छौँ हामी। जस्तो हिजो मात्रै हामीले 10 लाख डोज हजुर चीन सरकारबाट भेरोसिल अनुदानमा आएको छ। 25 गतेदेखि लगाउन हामीले सुरु गर्दैछौँ। यो प्रक्रिया अगाडि बढ्दा बढ्दै अरू पनि भ्याक्सिनहरू आउने वातावरणहरू बनिसकेको छ। 60 देखि 65लाई लगाउने कुरा त हामीले सुरु गरिसकेका छौँ। त्यो त अब छिटै नै सुरु पनि हुन्छ होइन, यही 25 गतेदेखि। हजुर अब पुरानो जुन कोभिसिल्डको रहेको छ जसले कुरिरहनु भएको छ उहाँहरूलाई के गर्ने त? अब कोभिसिल्ड त नआउला इन्डियाबाट? आउँछ, कोभिसिल्ड आउँछ, इन्डियाबाटै आउँछ होइन। कोभिसिल्ड भने हामीले जे लगाएका थियौँ हजुर दोस्रो डोज त्यसै लगाउनु। हामीले 17 लाख जनसङ्ख्यालाई हजुर हामीले 17 लाख कोभिसिल्ड लगाएको हुनाले 17 लाख हामी कोभिसिल्ड नै चाहिन्छ र त्यो आउँछ। किनभने 10 लाख त हामी खरिद गरि नै गरिसकेको, त्यो आउन बाँकी छ। थपको लागि प्रयास भइरहेछ। अलिकति म लोभी भएर अझ पनि थप्न कोसिस गरिरहेको छु। हजुर मेरो चाहिँ के थियो भने 50 लाख नै ल्याउन भन्ने कुराहरू बढेका छन् र त्यहाँका भारत सरकारका सरकारी निकायका व्यक्तिहरूसँग, त्यहाँका मन्त्रीजीहरूसँग हामी निरन्तर सम्पर्कमा छौँ। हजुर र जे हामीले आश्वासन प्राप्त गरेका छौँ। किनभने अब त्यो बाध्यता नै भयो, त्यति दोस्रो डोजको लागि अरू त हामी लगाउनै मिलेन। हजुर या अक्सफोर्ड एस्ट्राजेनिकाको अर्को चाहिँ वैकल्पिक भनौँ न त्यही ल्याए पनि भयो। त ती सबै प्रयत्नहरू हामीले गरिरहेछौँ, तिनलाई लगाइन्छ। अब मेरो लागि पर्सनली आमा र मातृभूमि त्यही नै हो होइन, त्योभन्दा ठुलो कोही पनि छैन। जुन केही समय अगाडिको कुरा रहेको थियो होइन, व्यापारीका चलखेलको कुरा पनि आए होइन, केही पर्सेन्टेजका कुरा पनि त्यति चर्चामा आयो होइन। यसमा चाहिँ प्राइभेट सेक्टरले जहिले पनि त हातेमालो गरेकै छ गभर्मेन्टसँग होइन, हातेमालो गरेर सबैलाई चाहिँ पुगोस् भन्ने पनि गरेको छ। अहिले आएर चाहिँ प्राइभेट सेक्टरलाई के भन्नुहुन्छ सर? होइन, हामीले प्राइभेट सेक्टरले हाम्रो नेपाल सरकारको निर्णयअनुसार हजुर हामीले अनुमति दिइसकेका छौँ। अहिले आएर धेरै होइन, पहिला 2-2.5 महिना भइसक्यो हजुर उहाँहरूले अनुमति लिएको।
र आफ्नो उहाँहरूले दावाका साथ स्पुत्निकको लागि, कोभिसिल्डको लागि, कोभ्याक्सिनको लागि सबैको लागि उहाँहरूले चाहिँ अनुमति माग्नु भएको थियो, सरकारले दिइसकेको छ। जुन उत्साहका साथ उहाँहरूले अनुमति लिनुभयो, उहाँहरू पनि अलिकति अप्ठ्यारो आफ्नो अप्ठ्यारो भनिराख्नु भएको छ। यो अलिकति प्राप्ति गाह्रै नै रहेछ। हामीले लागेको थियो पहिले सुरुमा उहाँहरू ठाउँ भन्दै हिँड्नुहुन्थ्यो, मिडियामा पनि भन्नुहुन्थ्यो सरकारले हामीले ल्याउन त दियोस्, हामी त युँ चुट्कीको घरमा ल्याइदिन्छौँ भन्नुहुन्थ्यो। हजुर, हामीले दिइसकेपछि त्यो चाहिँ खासै त्यो एउटा कुरा म यहाँ भन्छु, सरकारले के भनेको थियो, लागत पुरै प्लस अधिकतम 10% मुनाफामा उहाँहरूले भ्याक्सिनेसन यो गर्न सक्नुहुन्छ निजी क्षेत्रले ल्याएको चाहिँ। नेपाल सरकारले कुनै पनि प्रकारको कर लगाएको छैन, करमुक्त गरेको छ। भ्याट आदि इत्यादि इम्पोर्ट ड्युटी सबै करमुक्त गरेको छ। तर यो पनि सही हो कि निजी क्षेत्र ल्याएको भ्याक्सिन सरकारले चाहिँ खरिद गर्दैन, किनभने सरकारले खरिद गर्दाखेरि 3टा चाहिँ आधार हामी बनाएका छौँ, या त G2G गभर्मेन्ट टु गभर्मेन्ट या गभर्मेन्टले प्रत्यक्ष चाहिँ उत्पादकबाट नै खरिद गरेर ल्याउँछ। एक्जाम्पल सिरम इन्स्टिट्युटबाट डाइरेक्ट लिएर आउँछौँ हामी। त्यसमा कुनै पनि प्रकारको बिचौली हामी स्वीकार गर्दैनौँ। यद्यपि कम्पनीहरूका स्थानीय प्रतिनिधिहरू हुन्छन्, कम्पनीले राखे हो, त्यो हामीले राखे होइन। हाम्रो कारोबार कम्पनीहरूसँग हुन्छ, उत्पादकहरूसँग हुन्छ। उत्पादक कम्पनीले निजी क्षेत्रका केही व्यक्तिहरूलाई किनभने मैले भनिहालेँ पहिलेदेखि पनि भ्याक्सिन त आयात त भइरहेको थियो, विभिन्न भ्याक्सिनहरू। त्यसबेला पनि स्थानीय प्रतिनिधि त थिए। अब उहाँहरूले हामीले प्रत्यक्ष किन्दाखेरि उहाँहरूलाई कुनै पनि प्रकारको चाहिँ कमिसन हामीबाट प्राप्त न त भयो न त हुनेछ, गभर्मेन्ट अफ नेपालको साइडबाट। बिल्कुल एकदमै क्लियर। अहिले जुन बिचमा एकछिन त्यो चर्चा चलेको थियो, त्यो यही कुराको चर्चा थियो। किन हामी प्रत्यक्ष किनेका हौँ, जुन रेट उसले प्राइस भन्यो $4, त्यसमा सही हो कि यथार्थमा भारत सरकारले सिरमसँग खरिद गरेको भन्दा ₹12 बढी हामी तिरेको देखिन्छ। तर कहाँनिर भयो भने उसले पुणेबाट उठाउँथ्यो भारत सरकारले, हामीलाई चाहिँ उसले चाहिँ आपूर्ति र उसले यही त्रिभुवन एयरपोर्टबाट सम्म गरिदियो। त्यस कारण जुन ट्रान्सपोर्टेसनको हो नि, त्यो यसो हेर्दाखेरि ₹4-5 हामीलाई अझ भारत सरकारभन्दा पनि कतै न कतै कमै पर्न गयो त्यस बेला। अहिले पनि हाम्रो चाहिँ त्यस बेला पनि प्रयास एउटा, हामी 50 लाख डोज खरिद गर्नको लागि स्वास्थ्य सेवा विभागले सिरम इन्स्टिट्युटसँग कारोबार अगाडि वार्ताहरू बढाइसकेको थियो। एउटा प्राइस पनि आइसकेको अवस्था हो। त्यहाँनिर समस्या के भयो भने भारत आफैमा पनि सङ्क्रमण बढ्यो, तीव्र गतिले बढ्यो र भारतले सरकारले नै के निर्णय गर्यो भने अहिले तत्काललाई हामीले निर्यातलाई रोक्नुपर्छ भनेर निर्यात रोकिएको हुनाले यो समस्या, जुन दिन निर्यात खुल्छ पहिलो गन्तव्य नेपाल हुन्छ। युकेसँग पनि एस्ट्राजेनेका छ, अमेरिकासँग पनि त्यति धेरै एस्ट्राजेनेका छ। हामीले यो ठुलो देशहरूसँग चाहिँ के कन्भर्सेसन हुँदैछ हाम्रो? पुरै हुँदैछ। उहाँहरूको प्रतिबद्धता पनि हो। अझ बेलायतको महामहिम राजदूतले त मसँग भेटिसकेपछि एउटा ट्विट पनि गर्नुभएको थियो। तर दुर्भाग्य के हो भने फेरि युकेमै बढ्यो सङ्क्रमण। त्यसपछि एउटा भ्याक्सिनहरू छन्, विभिन्न देशहरूसँग छन्, नभएको होइनन्। तर के भने उनीहरू कोभ्याक्स फेसिलिटी मार्फत गर्ने कि EU फेसिलिटी मार्फत गर्ने, विभिन्न देशका चाहिँ आफ्ना चाहिँ रणनीतिहरू बन्न थाले। आज मात्रै पनि म फ्रान्सबाट केही सहयोगहरू आउँदाखेरि म एयरपोर्ट गएको थिएँ। EU का 3-4 देशका चाहिँ राजदूतहरू पुग्नु भएको थियो। त्यो युरोपियन युनियनबाट आउने कुनै एउटा देशबाट आयो भने 3-4 जना राजदूत पुग्नुहुन्छ। र अधिकांश कुरा भ्याक्सिनकै गर्ने गर्छु म उहाँहरूलाई। हामीले थाहा पायौँ बेल्जियममा छ, त्यहाँ पनि कोसिस गऱ्यौँ। हामीले थाहा पायौँ नर्वेमा 8 लाख छ, त्यहाँ पनि कोसिस गरियो। तर त्यो सबै कोसिस गर्दाखेरि के हुन्छ भने हामी कोभ्याक्स फेसिलिटीमा दिन्छौँ या EU को फेसिलिटीमा दिन्छौँ भनेर उहाँहरूको भनाइ छ। त्यस कारण हाम्रो EUसँग, युरोपियन युनियनको जो यहाँ प्रतिनिधि हुनुहुन्छ, जो साह्रै सक्रिय पनि हुनुहुन्छ र सहानुभूति पनि राख्नुहुन्छ, उहाँसँग चाहिँ हाम्रो निरन्तर संवाद भइरहेछ। हामी खरिद गर्न खोजे हो, अनुदान सहयोग उपहार होइन,
फ्री लन्च गर्न खोजे होइन, अब हामी खरिदै गर्न खोजे। पैसा पनि छ नि हामीसँग। पैसा छ, पैसाको एउटा कुरा, पैसा छ भन्दैमा फाल्ने पनि होइन। हजुर। र मैले यसको लागि बारम्बार भन्छु कि अहिले कोभिड-19 विरुद्धको लडाइँमा हाम्रो कति खर्च हो, म श्वेतपत्र टाइम टु टाइम जारी गर्ने, जानकारी, सार्वजनिक जानकारी दिने, पब्लिक अडिट भइरहेकोस्। अझ पनि मलाई लाग्दैन हामी 2 अरब पनि पुगेका छैन, 2 अरबसम्म पनि हामीले खर्च गरेको अवस्था छैन। अन्य फेसिलिटीमा गयो भने जस्तो एचडियूहरू, आइसियूहरू निर्माण गर्दाखेरि। अर्को एउटा चाहिँ मैले भन्नै पर्ने स्थिति के छ भने अब तेस्रो लहरको जुन अनुमान गरिँदैछ, हजुर, पहिलो लहरले वृद्धलाई असर गर्यो, अहिलेको लहरले युवा युवतीलाई गर्यो, तेस्रो लहरले बालबालिकालाई बढी असर गर्ने सम्भावनाहरू देखा परेका छन्। त्यसैले हाम्रो जुन तयारी छ अहिले तेस्रो लहरलाई कसरी सामना गर्ने, बच्चाहरूको लागि भेन्टिलेटर, आइसियू आदि इत्यादि, अक्सिजनको जहाँ समस्या एकैचोटि 81 आयो, ठुल्ठुला हस्पिटलहरूले पनि अक्सिजन प्लान्ट राखेका थिएनन्, भएका अक्सिजन प्लान्टहरू पनि बिग्रेर बसेको अवस्था थियो, किनभने त्यसको त्यति प्रयोग भइ थिएन, त्यस कारणले बिगारेर राखे पनि केही फरक थिएन। तर अहिले एउटा सचेतना के आयो भने हामी अक्सिजन प्लान्टहरू, यही बिचमा एउटा नयाँ लिक्विड अक्सिजन चाहिँ हामीले ट्याङ्कहरू राखिरहेछौँ र 200 भन्दा बढी शैय्या भएको हस्पिटलमा लिक्विड अक्सिजन राख्ने ट्याङ्कहरू हामीले व्यवस्थापन गर्दैछौँ। कतिपयले राखि पनि सके, कति राख्ने प्रक्रियामा छ। भारत सरकारले यद्यपि लिक्विड अक्सिजनमाथि प्रतिबन्ध लगाएको थियो, तर हामीले के गर्यौँ भने भारत सरकारसँग औपचारिक रूपले कुरा गरेर अनौपचारिक रूपले कुरा गरेर पनि हामीले त्यो अक्सिजनको जुन ट्याङ्करहरू, हजुर, त्यसलाई चाहिँ हामीले 2टाबाट अहिले 6वटा ट्याङ्करहरू आउन थाले। त्यसमा भारत सरकारको पुरा सहयोग थियो, यसमा द्विमत छैन। त्यस कारण हाम्रो अहिले रणनीति एउटा अक्सिजन प्लान्ट नै, लिक्विड अक्सिजन प्लान्टकै विषयमा पनि उद्योग मन्त्रालयले अनुमति दिइसकेको अवस्था छ। यसमा बढी विद्युत खर्च हुने रहेछ, झन्झनै 5 मेगावाट। हजुर। उत्पादकको भनाइ के छ भने 5 मेगावाट विद्युतको महसुलमा हामीले केही सहुलियत पायो भने मात्रै हामीले गर्न सक्छौँ। सरकार त्यसप्रति पनि सकारात्मक छ, लगानी उसले आफै पनि गर्ने। त्यस कारण अक्सिजनको जुन समस्या छ त्यो चाहिँ मन लाग्छ धेरै हल भइसकेको अवस्था पनि हो। र आउँदो लहर, किनभने यो लहर कति आउँछ कसैलाई थाहा, कहिले आउँछ पनि थाहा छैन, कहिले आउँछ, कति पटक आउँछ थाहा छैन। हामी तयारी भयो हालतमा चाहिँ हरेक, अब अक्सिजन चाहिने रहेछ भन्ने कुरो अहिले स्थापित भयो। हामी एक्सेस अक्सिजनहरूको व्यवस्थापन गरौँ। सिलिन्डरको अभाव थियो, सिलिन्डरहरू पनि निजी क्षेत्र पनि ल्यायो, सरकारले पनि ल्यायो। तर अक्सिजन प्लान्टमै हामीले झन्डै 38वटा जिल्लामा जिल्ला स्तरीय अस्पतालमा हामीले अक्सिजन प्लान्टको लागि चाहिँ स्रोत सुनिश्चित गरेर ती जिल्ला अस्पतालहरूलाई हामीले स्वीकृत गरेर पठाइसकेको अवस्था छ। उहाँहरूले टेन्डर गर्ने आदि इत्यादि अब जडान गर्ने प्रक्रियामा हुनुहुन्छ। कतिपय सहयोगी हातहरूले अक्सिजन प्लान्ट ल्याइदिने भनेर वचनबद्धता पनि प्रकट गरेको अवस्था छ। यद्यपि अहिलेसम्म आएको त छैन। इन्टरनेसनल सहयोगी हातहरू या त प्राइभेट सेक्टर? मलाई के लाग्छ प्राइभेट सेक्टर इन्टरनेसनल सहयोगी हातसँग मिलेर नै हो त्यो चाहिँ। हजुर, त्यो पनि छ। त्यस कारण त्यो एउटा तयारी हामी गरिरहेछौँ। अर्को आइसियू, एचडियूहरू, एचडियू हामी 2000 फेरि थप्दैछौँ। पहिले थिएन, पहिले 2000 हामीले थपेका थियौँ। त्यसमा चाहिँ झन् 1800 जति जडान भइसकेको छ, 200 बाँकी छ अझै। फेरि थप 2000 चाहिँ एचडियू हामीले थप्ने भनेर तयारीका साथ अगाडि बढिरहेका छौँ। भेन्टिलेटरहरू, यो त्यसपछि चाहिँ के अरे आइसियूहरूको सङ्ख्या हामीले बढाउँदै गइरहेको अवस्था छ। त्यो के भने आउँदो लहरलाई सामना गर्नको लागि त्यो अहिलेदेखि तयारी गरेनौँ भने त्यो झन् भयावह हुनसक्छ। एउटा इम्पोर्टेन्ट कुरा, एक वर्ष लगभग 3 महिना भयो मैले रिपोर्टिङ गरेको कोभिडको। यसमा चाहिँ टेस्टिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ र ट्रेस गर्नुपर्ने इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले पहिलादेखि नै गऱ्यौँ होइन। अहिले आएर पनि पिसिआर चाहिँ हामीले चाहिँ पिसिआरको पैसा घटाउन सक्यौँ हामीले, न त अब पिसिआर फ्री गर्ने त त्यो त एकदमै टाढाकै कुरा भइहाल्यो होइन। पिसिआरमा चाहिँ हामीले के गर्दैछौँ त? हेल्थ मिनिस्ट्रीले के हेर्दैछ पिसिआरमा चाहिँ? हजुर, टेस्टको विषय अहिले अवस्था के हो भने यो समुदायमा सङ्क्रमण गइसक्यो। हजुर, हामीले झनै 12 लाख जति किट्सहरू 7वटा प्रदेशमा पठाइयो। त्यहाँको जनसङ्ख्याको भार हेरेर एन्टिजन किट्सहरू। हजुर।
प्रदेश सरकारलाई पठाइछ, कतिपय प्रदेश सरकारहरूले जिल्लामा पनि पुर्याइसकेको अवस्था छ। र हाम्रो सोच के हो भने पालिकासम्म त्यो टेस्ट होस्, कम्तीमा पनि त्यहाँ सङ्क्रमित र गैर सङ्क्रमितहरूलाई छुट्याउन सकियोस्। त्यसपछि अनि पिसिआर टेस्टको कुरो आउँछ। त्यसपछि चाहिँ बल्ल पिसिआर टेस्ट आउँछ। स्क्रिनिङ गरिसकेपछि पिसिआर टेस्ट। हामीसँग पिसिआर किट्सहरू छन्। हामीले मूल्य पनि सरकारी पिसिआर उसबाट 1000 र प्राइभेटले 2000 लिन पाउने भनेर सरकारले निर्धारण गरिसकेको अवस्था छ। त्यसकारणले अब अहिले स्क्रिनिङको जुन एन्टिजेन जुन टेस्टको जुन कुरा भइरहेछ यो अलिकति बढी मात्रामा हुनुपर्ने अवस्था छ। 2-3 दिनदेखि अलिक सुरु भयो। मलाई लाग्छ यो हप्ता चाहिँ महत्त्वपूर्ण छ, किनभने सबै ठाउँमा किट्सहरू पुगिसक्छन् र हाम्रो चाहिँ स्वास्थ्यकर्मीहरू त्यहाँ छन्। किट्सको अभावमा तिनीहरू अब 12 लाख हामीले पठाइसकेका छौँ। अझ पनि हामीसँग स्टोरमा छ, आवश्यक पऱ्यो भने पठाउँछौँ। पिसिआर किट्सहरू पनि छन् हामीसँग, रिएजेन्ट्सहरू पनि छन्, त्यसको बन्दोबस्त हामीले गरेका छौँ। तर पहिला स्क्रिनिङ गर्नको लागि असाध्यै जरुरी छ। र अहिले के देखियो भने झन् 30% प्लस पोजिटिभिटी रेट आइरहेछ। गाउँ-गाउँसम्म फैलिसकेको अवस्था छ। यता जुन अहिले यो निषेधाज्ञा जारी गरिसकेपछि यसको अलिकति असर के देखियो भने अलिक गिरावट आउँदैछ। तर खोल्ने बेलामा चाहिँ अब स्वास्थ्य मन्त्रालयको प्रस्ताव के छ भने जेठसम्म निषेधाज्ञा राखौँ। असाढको पहिलो हप्तादेखि बिस्तारै त्यो पनि स्लोली संयमित भएर हामी चाहिँ अलिकति खुकुलो गर्दै जाऊँ। किन यो भन्यो भने झन् 7 देखि 8 लाख जनसङ्ख्या काठमाडौँबाट बाहिर गएको अवस्था छ। हजुर। र ती चाहिँ निश्चित रूपले सङ्क्रमित छैनन् भन्ने ग्यारेन्टी नभएसम्म यदि आयो भने फेरि काठमाडौँ र या चाहिँ जहाँ जनसङ्ख्या बढी छ, जनघनत्व बढी भएको ठाउँमा सङ्क्रमण बढी हुने रहेछ। त्यसले उहाँ आउनुभन्दा अगाडि हामी क्लियर गरिहालौँ, स्क्रिनिङ गरिहालौँ भनेर हाम्रो योजनाका साथ नै अगाडि बढिरहेका छौँ। सबै नाकाहरूमा चाहिँ स्क्रिनिङ मजाले गर्न सकियो भने चाहिँ काठमाडौँलाई चाहिँ जोगाउन सकिएला नि, होइन? बिस्तारै काठमाडौँ पनि मजाले खोल्न सकिएला छिटोभन्दा छिटो। के छ भने मैले भनिहालेँ नि, हजुर, नाकाभन्दा पनि अब विदेशबाट आउने नाकाहरू त करिब थोरै मात्रामा छन्। तर जो यहाँबाट बाहिर गएका छन् र ती स्क्रिनिङ नगरिकन फर्कियो भने हजुर, ती सङ्क्रमण बढाउन सक्ने एउटा वाहकको रूपमा हुन सक्छन् भनेर त्यसमा अलिकति बढी जोड छ हाम्रो। अहिले आएर थर्ड वेभको कुराकानी पनि हामीले गऱ्यौँ, होइन? अब एक्टिभ केसेस 1 लाखभन्दा माथि छन्, डेथै लगभग 7,400 भन्दा माथि पुगिसकेको छ, होइन? अहिले यो समयमा पनि केही दिन अगाडि एउटा युथ अर्गनाइजेसनसँग मेरो कुराकानी हुँदै थियो। युथ अर्गनाइजेसनले चाहिँ हामीले वीर अस्पतालमा पुरै बनाउने कोसिस गऱ्यौँ, पुरै बनायो पनि हामीले आफै गएर पनि गर्न खोज्यौँ, हामी ब्युरोक्रेसीमा अल्झेनौँ, हामीले गर्ने कोसिस गऱ्यौँ, हामीले गऱ्यौँ पनि, तर लास्टमा गएर चाहिँ वीर अस्पताल हामीले खोल्न सकेनौँ। ट्रमा सेन्टरको कुराकानी गर्दैछु म। भर्खरै हाम्रो कुराकानी सुरु हुनुभन्दा अगाडि चाहिँ एउटा तस्विर पनि म देखाउन चाहन्छु सर हजुरले। यो तस्विरमा चाहिँ डाक्टर जागेश्वर गौतमले पनि लिड लिनुभएको रहेछ, होइन? अनि उहाँले पनि लिड लिँदाखेरि चाहिँ यहाँ हेर्दाखेरि चाहिँ यो टिम भर्खरैको कुरा हो, यो केही घन्टा अगाडिको कुरा हो। यो ट्रमा सेन्टर चाहिँ खुलेको र लगभग 100 भन्दा माथि बेडहरू पनि रहेका छन्। यो पनि खुलेको समय रहेको छ, होइन? यही तस्विर हामीले कुरा पनि के सुन्न पाउँछौँ भने ठुला अस्पतालहरूमा पनि अक्सिजनको कमी भएको जुन कुरा पनि थियो, होइन? सो मैले आफै गएर हेर्दाखेरि पनि कतिजना व्यक्तिहरू पिसिआर गर्न आउनुहुन्छ, तर 2000 रुपियाँ नभएको कारण पिसिआर पनि गर्न पाउनुहुन्न, होइन? कतिजना व्यक्तिहरू अहिले सरकारीमा त 1000 हो पिसिआरको चाहिँ। हजुर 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 हजुर। एउटा कुरा म भन्छु, वीर हस्पिटलको विषयमा हामीले के कोसिस गऱ्यौँ भने यहाँ पहिले अस्पतालहरूको चाहिँ सञ्चालन कसरी छ भनेर म भन्छु। हजुर। हेर्दाखेरि के छ भने सङ्घसँगको अस्पतालहरू सीमित छन्, सङ्घले सञ्चालन गर्ने अस्पताल। ती पनि कि त कोही प्रतिष्ठान छन् कि त विकास समितिले चलाइरहेछ। वीर हस्पिटल पनि प्रतिष्ठान अन्तर्गत भएको अस्पताल हो। हामीले कोसिस गऱ्यौँ कि तपाईँहरूले यो जुन नयाँ बिल्डिङ बनाएको छ त्यसमा चाहिँ तपाईँहरूले 500 बेडको कमसेकम चलाउनुहोस् भनेर बेडहरूको पनि व्यवस्थापन गरियो। तर म्यानेजमेन्टले अलिकति त्यसमा ध्यान दिन नसकेर होला पनि पछि जुन पछिल्लो अध्यादेश हामी जारी गऱ्यौँ त्यसलाई
केन्द्रीय एकीकृत एउटा कोभिड-19 अस्पतालको रूपमा त्यसलाई कायम गर्ने, वीर अस्पताललाई कायम गर्ने पठन पाठनको काम चाहिँ त्यहाँ चाहिँ अब न्याम्सले गर्छ। तर अस्पताल सञ्चालनको कामको लागि हामी छुट्टै एउटा बन्दोबस्त गरियो, जसमा 11औं तहको सिनियर अफिसरलाई पठाउने अध्यादेशमै आएको हुनाले हामीले डाक्टर जागेश्वर गौतमलाई पठायौँ। हिजो उहाँले 50 बेड न्यायमा सुरु गर्नुभयो, अरू पनि बढ्दै गइरहेछ। प्रश्न के थियो भने अनि अर्को एउटा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी के दियो भने त्यो उहाँले प्राप्त छ। उहाँले प्रदेशमा पनि कुनै पनि अस्पताललाई यो युनिफाइड सेन्ट्रल हस्पिटलमा उहाँ आबद्ध गर्न सक्नुहुन्छ। हजुर, उहाँले कोसिस पनि गरिराख्नु भएको छ। हिजो मैले बुझेअनुसार सुदूरपश्चिममा को चाहिँ सेती अस्पताललाई उहाँले चाहिँ केन्द्रीय अस्पतालको रूपमा सञ्चालन, आफ्नो मातहत सञ्चालन गरेर अनि गेटामा मेडिकल कलेजमा 500 बेडको एउटा चलाउने भनेर। त्यस्तै अन्य प्रदेशमा पनि उहाँले त्यो अधिकार, त्यो फेरि त्यो कानुनी अधिकार नै छ उहाँलाई, उहाँ सक्रिय भएर लाग्नुभएको छ। यो कोभिडको महामारीले धेरै कुरा सिकायो, धेरै समाजलाई पनि सिकायो, व्यक्तिलाई पनि सिकायो, सरकारलाई पनि सिकायो, राज्यलाई सिकायो, सबैलाई सिकायो। यसले सिकाउने संसारभरि सिकायो। फेरि त्यस क्रममा यो पनि एउटा प्रयोग जुन अहिले हामीले अगाडि बढाएका छौँ। कम्तीमा देशभरिका अस्पतालहरूमा कति भेन्टिलेटर छन्, कति आइसियु छन्, कति बेड छ, कति भरिएका छन्, कति खाली छन्, त्यसको एउटा केन्द्रीय कमान्ड आवश्यक छ। काठमाडौँमा पनि के देखियो भने चाहे त्यो निजी क्षेत्रको अस्पताल होस् चाहे सरकारी, बेड खाली हुँदाखेरि पनि बेड छैन भनेर भन्ने एउटा प्रवृत्ति देखा पर्यो र हामी मोनिटर गर्न सक्ने अवस्था थिएन, पहिला थिएन। फेरि के विभिन्न बाधा अडचन कानुनी आउँथे। हामी त प्रतिष्ठान हो, हाम्रो त आफ्नै कानुन छ। सबै प्रतिष्ठानको फेरि आफ्नै छुट्टै कानुन छन्। त्यहाँ भाइस चान्सलर हुनुहुन्छ, त्यहाँ रजिस्ट्रार हुनुहुन्छ, त्यहाँ डिन हुनुहुन्छ। यो त हाम्रो मातहतको हो भन्ने जुन एउटा मनोविज्ञान हो, महामारीमा चाहिँ एकीकृत स्वास्थ्य प्रणालीको खाँचो पर्ने रहेछ। हामी कहाँ के हो, संहितामा ठिक छ, त्यो हामीले नै गरेको हो, तर एकीकृत, मैले केन्द्रीकृत भनेको होइन, सेन्ट्रलाइज होइन कि युनिफाइड स्वास्थ्य प्रणालीको आवश्यकता हामीले महसुस गऱ्यौँ। अहिलेको वितरण के हो भने सङ्घसँगको कर्मचारी सङ्ख्या करिब 2400 प्लस छ। प्रदेशहरू सबै गरेर गर्ने भने 3500 प्लस छ। स्थानीय तहमा 26,000 छ। हजुर, यो वितरण भएको छ यसरी चाहिँ। प्रश्न के छ भने अब जति म्यान पावर जोसँग छन् ती पुरै रूपले पनि परिचालित भएको छैनन् र कतिपय म्यान पावर चाहिँ त्यहाँ परिचालित गर्नबाट वञ्चित पनि भए। त्यस कारणले मैले भन्न खोजेँ हामीले एकीकृत स्वास्थ्य प्रणाली यो महामारीहरूमा चाहिने रहेछ। एक दोस्रो महामारीको सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भने यसमा रोकथाममा हो हामीले बढी प्रयास गर्ने। रोकथाम महामारी रोकथामबाट नै यसलाई रोक्न सकिने स्थिति छ। जस्तो स्वास्थ्य सेवाका मापदण्डहरूलाई, स्वास्थ्यका मापदण्डहरूलाई हामीले पालन गर्ने जो विश्वले गरिरहेछ, त्यसको उल्लङ्घन भयो भने महामारी चाहिँ बढ्ने रहेछ। हामी कहाँ 3-4वटा घटनाहरू यो महामारी बढाउनमा सहायक बने। जस्तै नयाँ वर्ष चाहिँ मनाउँदाखेरि युवाहरू अति उत्साहका साथ जाँदाखेरि त्यो सबै मापदण्डहरू कुनै पनि पालन भएनन्। राजनीतिक दलका धरना, जुलुस, प्रदर्शन आदि इत्यादि, शक्ति प्रदर्शन पनि त खुब भयो सबै त्यसैले हजुर त्यो पनि भयो। तेस्रो चाहिँ अब हाम्रा केही धार्मिक विषयहरू छन्, जस्तो कुम्भ, हरिद्वार कुम्भमा गएका 3 लाखभन्दा बढी नेपालीहरूको उपस्थिति थियो। 75% एभरेजले त्यहाँबाट सङ्क्रमण लिएर फर्केका छन्। त्यो गाउँ-गाउँमा छिरेको छ। त्यो सुदूरपश्चिमको सङ्क्रमणको एउटा महत्त्वपूर्ण पाठ त्यो पनि हो, हरिद्वारको कुम्भ। हजुर, त्यसपछि अब यहीँ पनि हामी जसरी चाहिँ अब बजारहरू या जसरी भिडभाड, मानौँ कि अब त कोभिड हराइसक्यो भन्ने मनोविज्ञान चाहिँ जुन बनाएको थियो, त्यो सबैले के गर्यो भने सङ्क्रमण बनाउनु त्यसले चाहिँ सहायक भयो। त्यसबाट पनि हामी
एउटा पाठ सिक्यौँ। हजुर एउटा बाटो चाहिँ अब यही निषेधाज्ञा होस् या लकडाउन होस्, सकेसम्म सरकारले लकडाउनमा जान नपरोस् भनेर सुरुदेखि कोसिस गर्यो। पठन पाठनको लागि पनि स्कुलमा पठन पाठनको लागि पनि हामी अनलाइन क्लासेसहरू चलाउँ भनेर धेरै स्वास्थ्य मन्त्रालयले धेरै पहिलेदेखि भनिरहेको थियो, तर त्यो हुन सकेन। विभिन्न सङ्घ संस्थाहरू त्यसका विरुद्धमा उभिए, पेप्सन एनपेप्सन यिनीहरू उभिए र उनीहरूले स्वास्थ्य मन्त्रालयले यो अलिकति बढाइ चढाइ गरेर परिस्थितिलाई चाहिँ बढाउने काम गरिरहेछ, त्यस्तो छैन खतरनाक स्थिति भनेर उनीहरूको बुझाइ थियो। तर त्यो पनि एउटा कारण बन्यो। फेरि अहिले के भयो भने यसैको परीक्षा नगरिकन हामीले आन्तरिक मूल्याङ्कनलाई नै आधार बनाएर जान परिरहेछ अहिले आएर पनि। यी सबै केही कुराहरू छन् जो त्यसले गर्दाखेरि पनि बढ्यो। हामीबाट पनि कमी कमजोरी भयो होला, नभएको होइन, तर सचेत गराउने समयमा गराउने काममा स्वास्थ्य मन्त्रालय अगाडि नै थियो कि यो हुन सक्छ है भनेर। अहिले अब अलिकति सङ्क्रमणको दरहरू निको हुनेहरूको सङ्ख्या बढ्दैछ, फेरि एक किसिमको फेरि उत्साह बढ्दैछ। यदि लापरवाही फेरि हामी गऱ्यौँ भने योभन्दा भयावह स्थितिमा फस्छौँ भनेर हाम्रो चाहिँ भनाइ हो र बुझाइ हो। एउटा कुरा चारैतिर के थियो भने पहिला लकडाउनभन्दा अगाडि चाहिँ धनीलाई कोभिडको डर, गरिबलाई लकडाउनको डर। अहिले आएर पनि अब हजुरले भनेको जस्तै होइन, अब अर्को महिनाबाट इकोनोमी बिस्तारै हामी चलायमान गर्छौँ भनेर होइन, साइन्सलाई आधार राखेर हामी गर्छौँ। साइन्सलाई मैले भनिहालेँ, हजुर बिस्तारै हामी उत्पादनका अब इन्डस्ट्रिजहरू भए अन्य जो छ एउटा मापदण्डलाई त हामी पालन गराउँछौँ नै, किनभने त्यो फेरि सङ्क्रमणको स्रोत नबनोस् त्यसमा हामी सचेत छौँ। महामारीको बिचमा होइन त हजुरले डिसेम्बरमा चाहिँ डिसेम्बर 2020 भन्छु म होइन, हजुरले चाहिँ हेल्थ मिनिस्ट्रीको भार सम्हाल्नुभयो। यो समय आउँछ भनेर त आइएम स्योर हामी कसैले पनि सोचेका पनि थिएनौँ होइन, सेकेन्ड वेभ यसरी जुन भारतमा आउँछ र हाम्रोमा नै आउँछ होइन। हजुरको स्ट्रेस लेभल म बुझ्न चाहन्छु कि हरेक दिन होइन बिहान उठ्दाखेरि अथवा राति सुत्दाखेरि त्यो स्ट्रेस कसरी म्यानेज गर्नुहुन्छ? सुरुमा मैले सम्हाल्दाखेरि एउटा अवस्था थियो र मैले 3टा चिजलाई मैले प्रमुख प्राथमिकता दिएको थिएँ। हजुर मैले भने म धेरै विषयलाई लिएर कहीँ पनि पुग्दिनँ। एउटा विषय के थियो भने भ्याक्सिन नै हो। दोस्रो के थियो भने 5, 10, 15 बेडका जुन अस्पताल सरकारले दक्षिण एसियामा कुनै राष्ट्र देशले गर्न सकेका छैनन्, त्यो योजना जुन हामी अगाडि बढाएछौँ त्यसलाई सफल पार्ने। तेस्रो कर्मचारी समायोजनमा केही त्रुटिहरू भएका छन्, त्यसलाई मिलान गर्ने। यो 3टा उद्देश्य लिएर मात्रै मैले त्यस बेला भनेको थिएँ। एउटा अनुमान चाहिँ थियो दोस्रो लहर आउँछ भन्ने अनुमान थियो, तर हामीले सोचेको भन्दा अगाडि आइदियो, अलिक छिट्टै आयो। अलिक छिट्टै आयो। अनुमान चाहिँ थियो है, मन्त्रालयमा विज्ञहरूको बिचमा हाम्रो आन्तरिक छलफलमा यो आउँछ भन्ने अनुमान थियो। त्यसैले गर्दा हामी विभिन्न चाहिँ मापदण्डहरू, विभिन्न डाइरेक्टिभ्सहरू हामीले चाहिँ पठाउँथ्यौँ, सरकारका अन्य मन्त्रालयहरूसँग पनि कोअर्डिनेट गर्थ्यौँ यो चाहिँ स्थिति हुन सक्छ भनेर। जस्तो जुलुस प्रदर्शनहरू हुन थाले, मैले वक्तव्य दिँदाखेरि या मैले बोल्दाखेरि इन्टरभ्यूमा बोल्थेँ, त्यसपछि वक्तव्य पनि जारी गर्दाखेरि ममाथि के आरोप लाग्यो भने सरकारले हत्कण्डा प्रयोग गरेर हाम्रो गतिविधिलाई रोक्न खोज्यो भनेर। अहिले पनि निषेधाज्ञाको लागि विषयमा पनि यही छ। कतिपय राजनीतिक नेताहरूले बोल्दाखेरि हाम्रो गतिविधि रोक्नलाई तपाईँहरूले एउटा नाटक मुञ्चन गर्ने। अनि मैले भने मास्क फुकालेर हिँड्नुहोस् त पहिले, अब जानुहोस् त भिडमा नेताजी, त्यो त हुँदैन। भनेपछि यो सबैबाट हामी पार हुँदै स्ट्रेस लेभल विगत सञ्जय म भन्छु सबभन्दा कष्टकारक मेरो लागि 3 हप्ता थियो। कहिलेको कुरा हो यो? जुन यो दोस्रो लहरको सुरुवात भयो, जो अक्सिजनको अभाव हो, 81 चाहिँ सङ्क्रमणको दर बढ्यो, हस्पिटलहरूमा दौडादौड भयो, यो चाहिँ मेरो लागि सबभन्दा पीडादायी समय थियो। र यथार्थमा म भन्छु 2 बजे अगाडि म कहीँ पनि सुतेको छैन, 5 बजे म उठिहाल्छु। यो सबभन्दा, किनभने त्यो म जे पनि सरकारी या मेरो ओहदामा बस्दाखेरि काम म दिमागभन्दा म दिलले लिने गर्छु। हजुर म भौतिकमा हुँदाखेरि जब सडक विस्तार योजना सुरु गरेँ त्यो दिलले लिएको थिएँ म। त्यो सुरुमा त कसैले सहयोग गरेनन् मलाई, अदालतले पनि सहयोग गरेन,
स्टे मात्रै जारी गर्थ्यो। अहिले पनि मैले के भने यो दिमागभन्दा पनि दिलले यसलाई चाहिँ मैले लिएको हुनाले व्यक्तिगत चाहिँ अलिकति बढी टच। अर्को कुरो के छ भने देशभरिकै समस्या हेर्नुपर्छ। खालि कोही छन् काठमाडौँ मात्रै, कोही सहरी क्षेत्र या आफ्नो निर्वाचन क्षेत्र मात्रै हेर्ने। देशभरिको अलिकति चिनापर्ची पनि भयो। विभिन्न आन्दोलनमा सरिक भएका साथीहरू विभिन्न ठाउँमा छन्। उनीहरू सहज ढङ्गले मसँग कुरा गर्न सक्छन्, आफ्नो विषय राख्न सक्छन्। त्यसले गर्दाखेरि पनि हामीले अलिकति बढी एउटा तनाव र अत्याधिकै तनाव हो वास्तवमा। यो 3 हप्ता चाहिँ अत्याधिक तनावमै गयो मेरो। जस्तै जब कुनै इन्सिडेन्ट हुन्छ नि, भेरी अस्पतालकै कुराकानी गरौँ न होइन, जब फ्रन्टलाइन वर्कर्सलाई नै गाह्रो पर्छ, हो हजुरको कानसम्म यो कुरा पुग्छ? मजाले पुग्छ, तुरुन्तै पुग्छ। मैले भने नि मेरो सूचना नै मेरो सबभन्दा ताकत हो। र म प्रश्न के गरौँ भने म जीवनको पार्लियामेन्ट्री जीवनको अधिकांश समय म सार्वजनिक लेखा समितिमा बिताएको हुनाले सूचनामै आधारित रहेर मैले धेरै गर्थेँ। अहिले पनि के छ भने भेरी हस्पिटलमाबाट खबर आउनुभन्दा अगाडि त्यहाँ कार्यरत त्यो जिल्लामा कार्यरत एकजना सुब्बाले मलाई फोन गरे पहिले। ती जिल्ला प्रशासनमा छन्, ती रूपन्देहीका हुन्, भैरवाका, कि यस्तो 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 हुँदैछ त्यहाँ भनेर। त्यसपछि त्यहाँको हाम्रो चाहिँ मेसुहरू आदि इत्यादिसँग मैले नै अब यताबाट पनि पुरा गरेँ। अहिले मात्रै पनि आज एउटा हामीले जुन अध्यादेश तयार गरेका छौँ, हजुर, स्वास्थ्यकर्मी, चिकित्साकर्मी, स्वास्थ्य संस्थामा कार्यरतहरूको सुरक्षाको लागि अझ विधेयक समितिमा आज मात्रै छलफल हो। क्याबिनेटमा हामीले अस्ति नै पठाइसकेका थियौँ र त्यो झनै आज चाहिँ निष्कर्षमा पुगिसक्यो। आउँदो मन्त्री परिषदको बैठकबाट त्यो अध्यादेश जारी हुन्छ। त्यो हामीले त्यो अर्जेन्सी देखेर नै, किनभने चिकित्साकर्मीहरू असुरक्षित रह्यो भने, मानौँ एउटा उदाहरण दिन्छु, हजुर, अक्सिजन आइसियुमा कोही छ, अक्सिजन दिइरहेछ, त्यो डक्टरसँग कसैले हातपात गर्यो भने ऊ त डिस्ट्र्याक्ट हुन्छ नि। हजुर, त्यो बिचमा त्यो मान्छे पो ज्यान गयो भने कसले जिम्मेवारी लिने? यी लगायतका कुराहरू। संसारमा 3टा चिजहरू के हुन्छ भने मान्छेले परिचय सोध्दैन, विश्वासमा जान्छ। जहाजमा चढ्नुभन्दा अगाडि पाइलट कसैले चिन्दैन, बसमा चढ्नुभन्दा अगाडि ड्राइभरको परिचय लिँदैन, अपरेसन गर्नुभन्दा या चिकित्सामा जानुभन्दा डक्टरको चाहिँ सर्टिफिकेट हेर्ने, कहाँ हुनुहुन्छ, कति पढ्नु भएको छ, कसैले हेर्दैन। यो 3टै विश्वासमा जाने हो। र अब चिकित्साकर्मीहरू एउटा कुरा बुझ्छौँ के हो भने कसैको परिवारको मृत्यु भयो भने तत्कालिक आक्रोश हुन्छ। आक्रोश पोख्ने ठाउँ कहाँ त? हजुर, त्यो चिकित्साकर्मी त होइन। अब सङ्क्रमण बढ्नुमा पनि हामीले भने मापदण्ड अपनाउनुहोस् न, साथी हो भन्दा साथी हो, लौ न, आग्रह अनुनय निवेदन गर्दाखेरि नर्मल हुँदासम्म सबै एकदम बेवाक भएर हिँड्छन्। तर यो यस्तो महामारी छ, कोरोनाको यस्तो चाहिँ एउटा असर छ, साह्रै पीडादायी छ। र म इमान्दारीपूर्वक के भन्छु भने अहिलेको भन्दा पनि मेरो कमजोरी के भने बच्चाहरू हुन्। म असाध्यै रमाउँछु बच्चाहरूसँग। मेरो निर्वाचन क्षेत्रमा पनि बच्चाहरू मसँग झुम्बिन्छन् पहिलेदेखि नै हो। तिनीहरू आउँदो लहरमा, किनभने 121 जना उत्तराञ्चलमा बच्चाहरूमा यो देखा पर्यो, शिकार भएछन् तिनीहरू। त्यो खबर आइसकेपछि मैले चिनेका एकजना मन्त्री हुनुहुन्छ साथी, उहाँसँग अझ डिटेल मैले लिएँ। र त्यसले गर्दा मलाई भ्यायो के भने फेरि सुदूरपश्चिमतिरबाट सर्ने हो कि क्या हो। र यो बच्चाहरूमा आयो भने यसले चाहिँ एक त व्यक्तिगत मैले भने मेरो कमजोरी हो, अर्को पनि बच्चाहरूको पीडा चाहिँ साह्रै पीडादायी हुन्छ। होल पुरा जीवनै छ त्यो बाँकी। त्यसको तयारीको लागि हामी अब एनआइसियु, पिआइसियुहरू यिनीहरूको चाहिँ हामी खरिद प्रक्रिया माग्ने, अरू पनि डोनेसनमा आउनेहरूलाई सबैलाई हामीले आग्रह गरिरहेका छौँ। र त्यो कम्तीमा पनि हामी 500 जति त निर्माण गरेर राखौँ कि त्यो अवस्थामा पुग्यो भने हामी चाहिँ बचाउन सकौँ भन्ने त्यो तयारीको हिसाबले पनि। त्यस कारण स्ट्रेसको कुरो के हो भने जिम्मेवारी बोध हो। एउटा कर्तव्य हुन्छ, एउटा जिम्मेवारी बोध हुन्छ। कर्तव्य ड्युटी मात्रै हो, जिम्मेवारी बोध एकाउन्टेबिलिटी हो।
एकाउन्टेबिलिटीको रूपमा मैले यसलाई लिने गर्छु। 1 वर्ष अगाडिको कुरा हो, एउटा तस्बिर म कहिले पनि मेरो जिन्दगीमा बिर्सिन्न। एकजना दाजुले ठेलामा आफ्नो आफ्नो श्रीमतीलाई चाहिँ डायलिसिस गर्न होइन लाँदै हुनुहुन्थ्यो होइन। केही दिन अगाडिको कुरा हो जब एकजना मैले आफै नै देखेको भाइ, एउटा भिडियो छ हामीसँग, हामी त्यो भिडियो पनि देखाउन चाहन्छौँ होइन। यो भाइको बुबाको चाहिँ मृत्यु भयो होइन, वीरगन्जको कुरा हो यो होइन। र खुब सोसियल मिडियामा खुब चर्चा भयो यसको बारेमा होइन, खुब चर्चा भयो यसको बारेमा चाहिँ। आदर्शको कुरा हो यो होइन, आदर्श मिश्राको हजुरलाई थाहा रहेछ होइन, हामीले भिडियो देखाउनै पर्दैन। पर्सनली पनि चिन्छु। हजुर यो भिडियो देखाउनै पर्दैन हामीले। आज पनि उसले मलाई मेसेज गरेको थियो आदर्शले आफैले, मैले उसले चिन्छु, उसँग जे भयो त्यसको लागि हामीले यथार्थमा डायलिसिस गर्ने उसमा नारायणी अस्पताल र नेसनल मेडिकल कलेज दुईटालाई उनले भनेका छन्। र हामीले स्थानीय मात्रै होइन कि आफ्नो तौरले हामीले चाहिँ त्यो गराइरहेछौँ। हिजो मात्रै मैले के जानकारी पाएँ भने जनकपुरको एउटा अस्पतालमा डायलिसिस गरे बापत चाहिँ 24,000 26,000 लिइरहेको रहेछन्। हजुर हिजो मात्रै त्यहाँको सामाजिक विकास मन्त्रालयको सचिवलाई मैले आफै फोन गरेर भने, एउटा कमिटी पनि बन्यो, आज बन्या रहेछ, स्थानीय प्रशासन मन्त्रालयको 3 जनाको कमिटी बन्या रहेछ। कति अनि उसले चाहिँ बिल पनि नदिने, पैसा दिए पनि त्यसको चाहिँ भरपाई बिल केही पनि नदिने, अनि त्यसले मान्छेले क्लेमै गर्न पाउँदैन। यस प्रकारका चाहिँ गतिविधि। एउटा कुरा के हो भने स्वास्थ्य या शिक्षा सेवा हो कि व्यवसाय हो, यसले मूल रूपले निर्धारण गर्ने रहेछ। र राजनीतिक दलहरूको बिचमा चाहे त्यो काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे अन्य होस्, स्वास्थ्य नीति र शिक्षा नीतिमा खासै फरक मैले पाएको छैन, डिफरेन्स छैन। संविधानले केही विषयहरूलाई निर्देशित गरेको छ, तर म आफै पनि के देखिरहेको छु भने सेवा हो कि होइन, यो त सेवा त होइन रहेछ। त्यो ढङ्गको चाहिँ हामीले प्रणाली विकसित गरेका छैनौँ। निजी क्षेत्र पनि स्वाभाविक हो, त्यहाँ त्यसले यसमा गरेको लगानी समाजसेवाको लागि गरे होइन। तर के हो भने सरकारको लगानीको भार कम गरिदिएको छ, हस्पिटलहरू बनाएर, कलेजेसहरू बनाएर। त्यसको म पक्षधर हो। तर केही इस्युहरू यस्ता हुन्छन् जस्तो मनमानी गर्ने, यही मैले डायलिसिसको कुरा गरेँ, यहाँ आदर्शको बुवाको कुरा हो, यस्ता धेरै। म त जुन मन्त्रालय सम्हालिरहेको छु केही महिनादेखि, यस प्रकारका समस्या देशभरिबाट नै आउँछन्। मैले पाएको इन्फर्मेसन के भने झनै 19वटा भेन्टिलेटरहरू, बढी पनि होला, पोहोर साल लगियो, अहिलेसम्म युज भएको छैन। एउटा कुरा म अरू पनि भनौँ, मैले संसदमा पनि बोलेँ, 3 अरब 82 करोडको सामग्री खरिद भयो, अहिलेसम्म प्याकेज पनि खुलेको छैन। एउटा कालखण्डमा भएको होइन, विभिन्न कालखण्डमा भएको, विभिन्न स्वास्थ्य मन्त्रीहरूको पालामा भएको। मेरो भनाइ के भने यदि आवश्यक थिएन भने खरिद किन गरियो? खरिद गरिसक्यो भने प्रयोग किन भइरहेको छैन त? केही सामग्री त कस्तो हो भने वीर हस्पिटलकै कुरा म गर्छु, 1 अरब मुनि नै छ, झन् 80-85 करोडको सामान चाहिँ त्यत्तिकै अझ राख्ने ठाउँ नभएर त्यो सशस्त्र प्रहरीको चाहिँ उसमा लगेर राखेको छ, त्यतिकै थन्किएर बसिरहेछन्। अनि हामीले जुन स्वास्थ्य प्रणालीको विषयमा जुन कुरा गरिरहेका छन्, त्यो स्वास्थ्य प्रणाली चाहिँ अझै पनि धेरै त्यसमा गर्नुपर्ने देखिन्छ। खरिद हुने, खरिदमा बढी चाहिँ लालायत हुने, खरिद गरेपछि मानव कामै सकियो भनेर। त्यस्तै भेन्टिलेटरहरू कहीँ पुगेकै छैन, कहीँ त्यसै थन्केर अनयुज्ड बसिरहेछ। यसलाई सन्तुलन, यद्यपि यो समयमा मैले धेरै गर्न सकिरहेको छैन, किनभने यो महामारीले अन्य विषयले अलिक बढी मलाई च्याप्यो। तर यी सुधारका कामहरू पनि अझ गर्न असाध्यै जरुरी छ। अनि मात्रै हाम्रो स्वास्थ्य प्रणाली एउटा एकीकृत ढङ्गले पनि, र एउटा स्वास्थ्य प्रणाली भनेपछि फेरि अर्को के छ भने निजी क्षेत्रका
मेडिकल कलेजहरू अब ती शिक्षा मन्त्रालयले त्यो गर्छन्, तर त्यहाँ हस्पिटल छ, फेरि त्यो अनिवार्य छ त्यो हस्पिटल। यसपालि हामी के भन्यो भने अब त्यस्ताले पनि अक्सिजन प्लान्ट बनाएका छैनन् भने तिनलाई अनुमति दिनको लागि एउटा त्यो पनि आधार, केही आधारहरू राखियो, थपियो त्यसमा। त्यसले पनि धेरैको चित्त दुखायो होला। तर यसलाई सुधार गर्नका लागि केही अझै पनि कदमको आवश्यकता चाहिँ छ। समयकै कुरा हो होइन। आज हामीलाई समय दिनुभएको छ, त्यसको लागि त म धन्यवाद त भनिहाल्छु, फेरि पनि धन्यवाद भन्छु सर। थोरै अझ केही समय लिन्छु म। हेल्थ केयर सिस्टम अफकोर्स हजुरले भनिहाल्नु भयो होइन, पेन्डेमिक पनि यो समयको कुरा मात्र हो, पेन्डेमिक पनि पार लागिहाल्छ, समयको कुरा मात्र हो। नेपाल एज अ कन्ट्री, हाम्रो देश कता जाँदैछ? कतै जाँदैन, धेरै यसमा चिन्ता गर्नु पर्दैन मैले लागेको। क्रमशः सनै भन्छन् यसलाई, आफ्नो बाटो लागिरहन्छ, किनभने नेपाली जनता यसका चाहिँ आधार हुन्। हजुर, नेपाली जनतामा जिजीविषा जुन छ नि त्यो जबरजस्त छ। हामी तराईका गर्मी सहन सक्दैनौँ, तर रेगिस्तानको गर्मीमा काम गर्न सक्छौँ। त्यो जिजीविषा हो त्यो। त्यस कारण जनता यसका मूल आधार हुन्। राज्यका अङ्गहरू बन्ने प्रक्रियामा छन्। अझ यसलाई धेरै नरुचाउलान्। आधुनिक राज्यका अङ्गहरूको विषयमा धेरै संरचनाहरू अझै पनि बन्ने प्रक्रियामा छन्। तर सबभन्दा महत्त्वपूर्ण पक्ष के हो? नेपाली जनता। नेपाली जनताले गर्दाखेरि र तिनको जिजीविषा मैले भनिहालेँ, तिनको त्याग, तिनको बलिदान, तिनको दुःख सहने शक्ति पनि र दुःख भुलाउन सक्ने शक्ति पनि, दुइटै छ। त्यसले गर्दाखेरि मैले चाहिँ एकदमै निराशावादी म छैन, साह्रै ठुलो आशा दिने पक्षमा पनि छैन। एउटा भर्खरै हजुरले राजस्थानको गर्मी भन्नुभयो होइन, म कतारको गर्मी सोच्दै थिएँ मैले होइन। हरेकचोटि जब कुनै आफ्नै आँखाले देखाएको छु होइन, हरेकचोटि जब कुनै कफिन बक्सा जब प्लेनमा आउँछ नि होइन, त्यतिखेर आँखाबाट आँसु आउँछ। हाम्रो देश अर्को भनौँ न अर्को 25 वर्षमा रेमिटेन्सबाट चल्ने देश होइन, के थाहा टुरिज्मबाट चल्ने देश, एग्रीबाट चल्ने देश। यथार्थ अलिकति अझै पनि म त अर्थशास्त्रको विद्यार्थीको हिसाबमा भन्छु, जो बढी चर्चामा छ त्यसले हामी भन्छौँ यथार्थमा यो देश चाहिँ कृषिबाट चले हो। जनसङ्ख्याको अत्यधिक भार कृषिले बोकेर राखिरहेछ। जो बाहिर गइरहेछन् ती पनि कृषिको आम्दानीबाट जानो वातावरण मिलेको छ। एउटा कुरा म के भनौँ भने कृषिमाथिको लगानी र कृषकमाथिको लगानी दुईवटा अलग चिज हुन्। जस्तै हामीले खर्च गर्ने, विनियोजन गर्ने या जति राष्ट्रिय बजेट हो त्यसको 17% कृषकमाथि हुन्छ खर्च। 83% खर्च हामी तामझाममा गर्छौँ। एउटा बिल्डिङ भन्यो कृषि विभागको, किसानमाथि त होइन त्यो। प्राडो गाडी खरिद गरियो हाकिम साहबको लागि, किसानको लागि त होइन त्यो। प्रश्न कहाँनिर छ भने कृषिमाथिको लगानी र किसानमाथिको लगानीको भेद चाहिँ अहिले हामी प्रवेश गर्न हामी कहाँ अझ पनि त्रास छ। चलिरहेको छ यो कृषिमाथि। हाम्रो भूभाग कस्तो छ भने जहाँ छरिदियो भने केही हुने। अझै पनि अत्यधिक जनसङ्ख्या त्यही निर्भरतामा छ, कृषिमाथि नै निर्भर छ। कहिलेकाहीँ के हुन्छ भने घर बनाउँदाखेरि कहिलेकाहीँ सधैँ हुन्छ हजुर, सबैले रङ रोगन माथि मात्रै गर्छन्, फाउन्डेसन नै कसैले रङेको मैले अहिलेसम्म देखाएको छु। फाउन्डेसन किसान हुन् हजुर, त्यो तिनको रङ रोगन कहिले पनि भएको छैन। ती जहीँ त्यहीँ छन्। त्यो गर्मीमा तिनले गहुँ काटेनन् र उत्पादन गरेनन् भने कुलरमा बसेर रोटी खान गाह्रो छ। त्यस मैले भन्न खोजेको के भने हामी कहाँनिर अलिकति चुकेका छन्, कृषिलाई उपेक्षित भएको हुनाले यो अवस्था आएको हो। विदेश जानुपर्ने बाध्यता, किसानका छोराछोरी त गइरहेछन्, त्यो अवस्था न हो।
ग्रामीण जनजीवनको अवस्था त्यो किसानमाथि नै। त्यही कारण हाम्रो कृषिमाथिको लगानी र किसानमाथिको लगानी दुईवटा छुट्याउनुपर्छ। किसानमाथिको लगानी बढाउनुपर्छ। कतिपय देशले अलिकति यो अभ्यास गरि पनि रहेका छन्। यो विकृति सबै देशमा करिब करिब रहेछ फेरि। तर केही सम्लिएर यसलाई सुधारे हामी अझै पनि सुधार त्यो मात्रामा आउन सकेका छैन। लिडरसिपकै कुरा चाहिँ हुने होइन र हजुर यसमा दृष्टिकोणको कुरो। लिडर भनेपछि दृष्टिकोणको कुरो। कसलाई बढी भेटेज दिन्छ? अब पार्टीहरूको बनावटहरू हेर्दाखेरि नेपाली कङ्ग्रेस छ, उसले आफ्नो सहरी मध्यमवर्गीयको प्रतिनिधि पार्टी भन्छ, किसान छुट्यो त्यहाँ पनि। कम्युनिस्ट पार्टीहरू सर्वहारा किसान मजदुरको पार्टी भन्छ, किसान छुट्यो त्यहाँ। जो अत्याधिक छन् ती छुट्छन्, हरावल जस्ता भन्छ नि। किसानहरूको सबै छुट्ने जो जनसङ्ख्याको अत्याधिक छ र जसलाई फेरि गर्वले हामी किसानको छोरा भन्छौँ। फेरि ब्युरोक्रेसीमा गयो भने म त किसानको छोरा, नेताजीहरू भेट हुनुभयो भने म त किसानको छोरा, अझ कोही कोही त हलै जोतेर आएको भनेर भन्नुहुन्छ। मैले भन्नु खोजेको कि त्यो जुन उपेक्षा छ नि अर्थतन्त्रको, यो उपेक्षाले अन्य विकृतिहरू, अन्य जुन असमानताहरू, अन्य समस्याहरू त्योसँग जोडिएका छन्। ध्यान रहेछ समस्या, दृष्टिकोणको समस्या यो। पार्टी निर्माण गर्दाखेरि भनौँ न, अब हामीले त निरङ्कुशताको मैले सुरुमै भने कि धेरै लामो अभ्यास गरेको देश हो। त्यहाँ पनि के थियो भने राणाजीहरूले पनि वीरता दिन्थे। किन त्यस बेला? हजुर, भन्नाले वीरता भने जग्गाको एउटा ठुलो चङ्क, हजुर 500 बिघा फलानलाई दियो भनेर। रैती ती जमिनदार भए रैती हुन्थे। रैती चेन्ज भइरहन्थ्यो, जमिनदार चेन्ज भयो, रैती चेन्ज भयो। त्यो हाम्रो चाहिँ मैले भन्न खोजेँ यो ऐतिहासिक जसरी हाम्रो अभ्यास हुँदै आएको छ त्यसको यो चाहिँ अहिले त्यसको परिणति हो। अहिले पनि त्यहाँ कृषिलाई हामीले वीरताको रूपमा दिने, जग्गालाई हामीले वीरताको रूपमा दिने जुन परम्परा भयो। र अर्को के भयो भने भूमिहीनलाई भूमि दिएपछि हाम्रो टन्टा साफ। मानौँ आज हामीले 15 कट्ठा दियौँ, उसको 4 जना छोराछोरी छन्। दोस्रै पिँढीमा जाँदाखेरि उसको हालत के हुन्छ भने भूमिले समस्या हामी समाधान, वितरणले समस्या समाधान गर्छौँ भने गलत रणनीति पहिलेदेखि आयो। त्यसैको निरन्तरता अहिले पनि छ। किसानमाथिको लगानी भन्दा कृषिमाथिको लगानी गरेर हामी आफ्ना तथ्याङ्कहरूलाई अन्तर्राष्ट्रिय समुदायमा, विभिन्न सङ्घ संस्थामा त्यसलाई सेल गरिरहेछौँ। यी सबै कुराहरूमा एक दिन फेरि म अर्थतन्त्रकै विषयमा हामी कुरा गरौँ। अफकोर्स सर, अफकोर्स। नयाँ लिडरसिप त चाहियो। हजुरले आफै पनि लगभग 50 वर्ष बिताउन लागिसक्नुभयो सर। नयाँ लिडरसिपलाई पनि त अब अहिले त बाटो देखाउने बेला त भएको छ नि त, होइन? पोलिटिक्समा आऊ भन्ने बेला पनि भएको छ। यस्तो छ कि यसमा विरासत काम लाग्दैन। हजुर, लिडरसिप आउने नै हो। लिडरसिपको क्षमताका साथ आउनुपर्छ। यसलाई फलानाले मैले लिडर नियुक्त गरेँ भनेर कोही आउँदैन। हामीले, मेरो बुवाहरू, मेरो पिता पुर्खा कोही राजनीतिमा थिएन। अझ एक किसिमले भन्यो भने म राजनीतिमा लुकेर बसेँ धेरै पल्ट। बुवाहरूलाई पनि थाहा दिइनँ। रेस्टिकेट गएपछि थाहा भयो, रेस्टिकेट भएर चाहिँ किन राजनीतिमा लाग्यो उनीहरूले मारगाली गर्नु, हजुर, होइन? अनि उहाँहरूले मैले आफै रोजेको त्यो बाटो हो मैले भन्नु खोजेँ। तर त्यस बेला रोज्दाखेरि पञ्चायतकाल थियो, म कहाँ पुग्छु भनेर मैले सोचेको पनि थिइनँ। डेमोक्रेसीसम्म ल्याइएला, बस त्यति मात्रै थियो। डेमोक्रेसी चाहियो, ल्याइएला, हजुर। आयो, सांसद भइयो। पहिलो संसद 48 सालमा हुँदाखेरि अति उत्साह थियो हामी जस्ता सबैमा। हामी त युवै थियौँ त्यस बेला। देश बनाइन्छ, त्यो उत्साह क्रमशः कम किन हुँदै गयो भने नबुझेर उत्साह रहेछ कि। हाम्रा राज्यका काम गर्ने तौर तरिका, संयन्त्रहरू, तौर तरिका, यो सबै जब बुझ्दै गएपछि यहाँ त कानुन बाधा छ, यहाँ आदेश बाधा छ, यहाँ त यो अडचन छ
हामी त के भने विद्यार्थी राजनीतिबाट आएको हुनाले एकदम फटाफटवाला 2 टुकमा सबै सिधाइदिने भन्ने हिसाब मनोविज्ञानबाट आएका थियौँ। तर राज्यका जुन अङ्ग प्रत्यङ्ग र त्यो संयन्त्रहरूको जब हामीले बुझ्न थाल्यौँ यिनका भूमिका, यिनका चाहिँ क्रियाकलाप, अनि क्रमशः निराशा हुँदै गयो। मान्छेले भन्छन् नि करप्सन सक्यो भने चाहिँ सबै थोक सकिन्छ भनेर। करप्सन भाषाले सकिन्न, त्यो सिस्टमको पार्ट जबसम्म बन्दैन। स्क्यान्डिनेभियन देशमा करप्सन किन कम छ? डेनमार्कमा भनौँ न सबसे हजुर के अरे सिस्टमको पार्ट बनाएको छ। म त मैले भने सार्वजनिक लेखा समितिमा म बसेको हुनाले मलाई बढी अर्को चाहिँ के हुन्छ पारदर्शिता। उज्यालोमा फोहोर देखिन्छ, अँध्यारोमा देखिन्न। पारदर्शिता दोस्रो महत्त्वपूर्ण हो। अनि हरेक चिज चाहिँ हामी त्यसैबाट बचाउन, पारदर्शिताबाट लुकाउन खोज्छौँ भने त्यहाँ कुछ छ भनेर बुझ्नुपर्छ। करप्सनको एउटा ठुलो यो एउटा चाहिँ फेरि विकासशील राष्ट्रहरूको यो समस्या रहेछ। यो पनि हो, विकसितहरूको पनि समस्या छ। कहीँ राम राज्य छैन। मलाई लाग्छ राम राज्यको कल्पना गर्नेहरू पनि सकेनन्। प्रश्न कहाँनिर छ भने सिस्टम निर्माण गर्ने हो। सिस्टम हामी निर्माण गर्नबाट सधैँ भागिरहन्छौँ। सिस्टमलाई ब्रेक गर्यो, कानुनलाई ब्रेक गर्यो भने त्यसलाई हामीले बहादुरी ठान्छौँ र त्यो चाहिँ फेरि हाम्रो चाहिँ चर्चा परिचर्चा। आज त मैले यो चाहिँ भङ्ग गरेँ। हजुर। यो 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 समाजमा हुँदा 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 एउटा मनोविज्ञान कस्तो बनिएको छ भने सिस्टम बन्नै नदिने एउटा जुन अवस्था छ नि, त्यो बन्ने भनेको संविधानहरूबाट, संविधानले निर्धारित गरेको विषयहरूबाट बन्छ। त सुरुमा हामीले जुन छलफल गरेका छौँ त्यही आज जोखिममा परेको छ। त्यसैले खै त्यहाँ पनि के होला। एज एन इन्डिपेन्डेन्ट लिडर आज आफै पनि PCR टेस्ट गरेँ मैले आज होइन। हजुरसँग कुराकानी गर्ने मौका पनि पाएँ। भ्याक्सिनेटेड पनि छु होइन, त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। हेल्थ मिनिस्ट्रीलाई फोर फ्रन्टमा चाहिँ जसरी अरू केही सहयोग गर्न सकिन्छ भने जहिले पनि एज अ कलाकार होइन जसरी पनि गर्न तयार। धन्यवाद छ। यो महामारीको बेलामा हामी महामारीको अर्को एउटा चरणबाट त गुज्रिँदैछौँ, अर्को चाहिँ फेरि चरणमा प्रवेश, किनभने अनगिनत चरण आइरहेको देखिया छ। त्यसमा चाहिँ आवश्यक सतर्कता, आवश्यक चाहिँ यसलाई एउटा के हुने रहेछ भने केही कुरा चाहिँ यो इम्पोज गरे कि क्या हो भनेर, मास्क लगाउन पनि इम्पोज गरे कि क्या हो भनेर मनोविज्ञान। हजुर। या सरकारले यो चाहिँ जबरजस्ती हामीलाई लकडाउनमा राखिदियो अथवा उसमा राखिदियो भने जुन मनोविज्ञान छ, त्यो अहिले विशेष गरी सञ्जय भाइहरू जस्ताले सबैले कलाकार, मिडियाकर्मी सबैको कर्तव्य के हो भने यसप्रति केही होइन, खालि जनतामा बेला बेलामा भनिराख्ने। यो जनताको जीवनको लागि हो। कतिपय राष्ट्रहरूले जीवन पहिलो कि अर्थतन्त्र पहिलो विवादमा पर्दाखेरि अर्थतन्त्रलाई यति बढावा दिए कि धेरै जीवन गुमाए। हामीले सुरुदेखि नै हाम्रा हरेक कदम सही भयो भने म दावा गर्दिनँ, किनभने हामी पनि नयाँ थियौँ। भाइरस पनि नयाँ, न त यसको राष्ट्रियता छ न त यसको नागरिकता छ। यो भाइरसको यस विषयमा सबै अन्जान। तर के भने हामीले एउटा मूल मन्त्र के बनायो भने जीवन पहिलो है। जीवन बच्यो भने अरू थोक भइरहन्छ। त्यसले गर्दाखेरि पनि हामीले त्यो दर्शनलाई हामी अगाडि बढाएर अहिले काम गरिरहेको अवस्था छ। हजुर। एज एन इन्डिपेन्डेन्ट लिडर लास्टमा हाम्रो देशभित्र देश बाहिर धेरैजनाले हेरिरहनु भएको छ अहिले होइन, केही राख्न चाहनुहुन्छ भने? होइन, मैले यही मात्रै अहिले चाहिँ सबैलाई निवेदन छ मेरो। यो जुन महामारी या छ कोभिड-19 विरुद्धको सङ्घर्ष, यो सबैको सङ्घर्ष हो। होल अफ गभर्मेन्ट, होल अफ सोसाइटी, राज्यका सबै अङ्गहरू र समाजका सबै अङ्गहरू एकीकृत भएनन् भने यसलाई हामी पराजित गर्न सक्दैनौँ। र त्यसको लागि म सबैलाई आग्रह पनि गर्छु कि सबै एकीकृत भएर नै हामी अगाडि बढौँ। त्यसमा हामी एउटा सहायक हो मात्रै हो। Thank you very much आज टाइम दिनुभएको छ। Thank you very much everybody. Thank you very much. See you everybody. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.